कृष्णजीको पागल प्रेमी भन्नुस् न, म आफूलाई यही पहिचान दिन चाहन्छु, ए म्याड लभर अफ कृष्णजी। म बराबर भन्दै गरेको छु कि 48 सालमा जब कृष्णजीलाई चुनाव हराइयो हैन, उहाँ हार्नु भएन र नेपालको राजनीतिमा त्यो दिनदेखि नि कलयुग सुरु हो हैन। म भन्छु जस्तै कृष्णको मृत्यु भयो, कृष्णको जीवनकालसम्म हामीले त्रेता युग मान्छौँ र कृष्णलाई जुन बाण मारियो त्यसपछि चाहिँ भनिन्छ, हाम्रो शास्त्रीय मान्यता छ कि कलयुग सुरु हो। मेरो मान्यता के छ भने कृष्णजीलाई जसरी सारा पक्षले घेरेर चुनावमा 48 सालमा हराए हैन, ती दिनदेखि नेपाली राजनीतिमा कलयुग सुरु हो। त्यसपछि पैसा, पदलोलुपता, विदेशी शक्तिको अगाडि समर्पण गर्ने वृत्ति र नेपाली कांग्रेसको पनि कलयुग सुरु भयो। त्यो नेपाली कांग्रेसको जुन प्रतिष्ठा थियो नेपाली जनमानसमा, त्यो 48 सालको चुनावपछि त्यो प्रतिष्ठा खसिँदै गयो। अहिले आज धेरै खसिसकेका छ, हामी हेरिराखेका छौँ। र उपस्थित सम्पूर्ण महानुभावहरू, अबको समयक्रममा हामीलाई आदरणीय स्वामी आनन्द अरुणले सम्बोधन गर्नुहुनेछ। धन्यवाद देवालीजी, देवालीजी, धेरै धन्यवाद। यहाँ राष्ट्रकै धेरै मूर्धन्य व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, सबैलाई मेरो सादर अभिवादन छ। यहाँ हाम्रा कृष्णजीका परिवारका व्यक्ति पनि हुनुहुन्छ, विनोद कुमार भट्टराईजी हुनुहुन्छ, युवराजजी हुनुहुन्छ, दीप कुमार उपाध्यायजी हुनुहुन्छ। यो वरिष्ठ व्यक्तित्वहरू जो कृष्णजीलाई प्रेम गर्ने र कृष्णजीलाई सँग धेरै समय बिताएका मित्रहरू हुनुहुन्छ। म कृष्णजीको राजनीतिक पाटोको कम कुरा गरौँला, म उहाँको आध्यात्मिक पक्ष जुन छ, जो एक राजनीतिक व्यक्तित्वमा पाइने विलक्षण गुण मैले देखेँ उहाँमा, र विश्वकै राजनीतिक इतिहासमा त्यस्ता विलक्षण गुण भएको प्राइम मिनिस्टर या एउटा रुलिङ पार्टीको चेयरम्यान, प्रेसिडेन्ट मैले अर्को पुरै मनुष्यताको इतिहासमा अर्को देख्न नसकेको, मैले देख्न सकेका छैन। त्यो दुई तिनवटा पक्षको म कुरा गर्छु। राजनीतिक विश्लेषक त यहाँ हुनुहुन्छ, त उहाँलाई देख्नुभएकै छ उहाँको राजनीतिक योगदानहरू। तर उहाँका व्यक्तित्वका एउटा केही आध्यात्मिक बडो प्रबल पक्ष थियो हैन, जो राजनीतिमा, नेपालको राजनीतिमा त्यसको मूल्याङ्कन हुन सकेन। त्यो राजनीतिमा मूल्याङ्कन भएको भए आज नेपाल अर्कै हुन्थ्यो। म बराबर भन्दै गरेको छु कि 48 सालमा जब कृष्णजीलाई चुनाव हराइयो हैन, उहाँ हार्नु भएन, उहाँलाई हराइयो। जसरी अभिमन्युलाई सबैले घेरेर महाभारतको युद्धमा मारेका थिए एक्लै अभिमन्युलाई, त्यस्तै कृष्णजीलाई यो एक्लो क्रान्तिकारी, उहाँ एक्लै हिँड्ने मान्छे हुनुहुन्थ्यो र उहाँलाई चाहिँ त्यो चुनावमा उहाँको हराउनुमा विरोधी शक्तिहरू पनि सबै एकजुट भएका थिए हैन। मैले बडो नजिकबाट देखाएको छु। त्यो समय राजावादी पनि थिए, त्यसमा वामपन्थी हुनै पर्यो, किनभने प्रतिद्वन्दी थिए वामपन्थी, त चुनावी लडिराखेका थिए, उनीहरू विरोध हुनु स्वाभाविकै थियो। नेपाली कांग्रेसका पनि एउटा सबल पक्ष चाहन्थ्यो कि उहाँ चुनाव हारुन् हैन। विदेशी शक्ति पनि चाहन्थ्यो, किनभने उहाँ चाहिँ राष्ट्रियताको मामलामा कम्प्रोमाइज गर्नुहुन्थेन र उहाँलाई झुकाउन चाहिँ सजिलो थिएन। त्यस कारणले हाम्रा छिमेकी पक्षको पनि आशा थियो कि उहाँ चुनाव हारुन् हैन। यति सबै शक्ति मिलेर त्यो एक्लो क्रान्तिवीरलाई चाहिँ घेरेर चुनाव हराइयो 48 सालको चुनावमा। र नेपालको राजनीतिमा त्यो दिनदेखि नि कलयुग सुरु हो हैन। म भन्छु जस्तै कृष्णको मृत्यु भयो, कृष्णको जीवनकालसम्म हामीले त्रेता युग मान्छौँ र कृष्णलाई जुन बाण मारियो त्यसपछि चाहिँ भनिन्छ, हाम्रो शास्त्रीय मान्यता छ कि कलयुग सुरु हो।
मेरो मान्यता के छ भने किशोरजीलाई जसरी सारा पक्षले घेरेर चुनावमा 48 सालमा हराए हैन, ती दिनदेखि नेपाली राजनीतिमा कलयुग सुरु भयो। त्यसपछि पैसा, पदलोलुप्ता, विदेशी शक्तिको अगाडि समर्पण गर्ने वृत्ति र नेपाली कांग्रेसको पनि कलयुग सुरु भयो। त्यो नेपाली कांग्रेसको जुन प्रतिष्ठा थियो नेपाली जनमानसमा, त्यो 48 सालको चुनावपछि त्यो प्रतिष्ठा खसिँदै गयो। अहिले आज धेरै खसिसकेका छ, हामी हेरिराखेका छौँ। त्यही नेपालको इतिहासमा किसिनजीको पराजय राजनीतिक रूपले पनि एउटा अध्यायको समाप्ति हो। त्यसपछि कलियुग सुरु भयो। मलाई याद छ 47 सालको चुनावमा 48 सालको चुनावमा नेपाली कांग्रेसका मेरा यदि केही मित्रहरू जो चुनाव लडेर आउनुभयो, जितेर आउनुभयो, उहाँहरूले सुनाउनुहुन्थ्यो कि कसैलाई पार्टीले 10,000 रुपियाँ जो चुनाव लड्नलाई हैन, त्यो 10,000 रुपियाँ लिएर गएर चुनाव लडेर जितेर आएपछि दाउरा सुरुवाल शपथ ग्रहण गर्नलाई दाउरा सुरुवाल लाउनलाई पनि पैसा खल्तीमा बाँकी थियो भनेर धेरै मेरा नेपाली कांग्रेसका मित्रहरूले मलाई सुनाउनु भयो कि मान्छेले भोट पनि दिन्थे, खाना पनि खुवाउँथे र त्यहाँ हातमा 2-4 केही पैसा पनि राखिदिन्थे चुनाव लड्न आउनु भएको। आजको जस्तो स्थिति थिएन कि चुनाव लड्ने जाने व्यक्तिले मासु भात रातिभरि सबै कार्यकर्ताले खुवाउनु पर्ने, रक्सी खुवाउनु पर्ने, मोबाइल किनिदिनु पर्ने, मोटरसाइकल किनिदिनु पर्ने, यो स्थिति थिएन। 10,000 रुपियाँ लिएर गएका व्यक्तिहरू चुनाव जितेर आउँथे हैन। त्यसको पैसाको राजनीतिमा त्यत्रो वर्चस्व 48 सालपछि नै सुरु भयो। किशनजीको पराजयपछि नै हुनुभयो। र नेपालको राजनीतिक इतिहासमा पनि कलियुग सुरु भयो, जो अहिलेसम्म चलिरहेको छ। थाहा छैन कहिले यो युग समाप्त हुन्छ। अब आजको दिनमा पार्लियामेन्टमा चुनाव लड्नलाई, केन्द्रीय उसमा चुनाव लड्नलाई जाने मान्छेले केही करोड रुपियाँ नभइकन चुनाव लड्न सक्दैनन्। त्यो एउटा वडा अध्यक्ष पनि नगरपालिकाका वडा अध्यक्षले पनि चुनाव लड्नु पर्यो भने 30-40 लाख रुपियाँ उसले जोगाड गर्नुपर्छ, तब मात्रै चुनाव लड्छ। यो हामीले देख्दा 10,000 रुपियाँ लिएर गएर पार्लियामेन्टको चुनाव जितेर आएका मेरा मित्रहरू हुनुहुन्थ्यो र सुनाउनुहुन्थ्यो कि चुनाव पनि जिते र अहिले त्यही 10,000 रुपियाँबाट दाउरा सुरुवाल किन्नलाई पैसा पनि बाँकी छ। त्यो युग पनि हामीले देखेको। अब यो जसले किशनजीलाई देखा छैनन्, किशनजीको राजनीतिक सङ्घर्ष र पीडा, किशनजी जस्तो राजनीतिक पीडा भोगेका व्यक्ति सायदै कोही होला। हेर्नुहोस्, उहाँ जस्तो संस्थापक नेता नेपाली कांग्रेसका त्यागी तपस्वी नेताले बारम्बार चुनाव हार्नु पर्यो। एकचोटि होइन, बारम्बार चुनाव, 3 चोटि चुनाव हार्नुभयो उहाँ हैन। चौथोचोटि पनि उहाँलाई चाहिँ दयामाया गरेर चुनाव जित्न दियो भन्नु पर्यो होइन। किनभने उहाँलाई चुनाव नजित्यो भए नेपाली कांग्रेसको मेजोरिटी आउनेवाला थिएन। त्यसलाई उहाँलाई एउटा फिगर खडा गरेर वीरगञ्जबाट चुनाव जित्न दियो होइन। नत्र उहाँको जीवन हेर्नुहोस् त, बारम्बार चुनाव हार्नुभयो। नेपाली कांग्रेसको उहाँले अध्यक्षता 17 वर्षसम्म गर्नुभयो। बडो कठिन कालमा गर्नुभयो, सङ्घर्षको कालमा गर्नुभयो। 17 वर्षसम्म जुन पार्टीको उहाँले अध्यक्षता गर्नुभयो, जसको संस्थापक सदस्य हुनुहुन्थ्यो, त्यही पार्टी जब सत्तामा थियो र त्यही पार्टीको जो वर्चस्व थियो, उहाँले त्यत्रो अपमान बोध मात्रै गर्नु परेन। जुन पार्टीले आफैले स्थापना गर्नुभएको थियो र बारम्बार चाहनुहुन्थ्यो कि पार्टी नफुटोस्, एउटा मात्रै उहाँको पीडा के थियो भने पार्टी नफुटोस् कुनै प्रकारले पनि। त्यही पार्टीबाट उहाँले राजीनामा गरेर निस्कनु पर्यो। जुन पार्टीको स्थापना गर्ने व्यक्तिले र जसले त्यो पार्टीलाई त्यो उचाइमा पुर्यायो र 2 पटक प्रधानमन्त्री बने, त्यही व्यक्तिले चाहिँ आफ्नै जीवनकालमा त्यो पार्टीको सदस्यताबाट, साधारण सदस्यताबाट पनि त्याग दिनु पर्यो। त्यो कत्रो पीडा होला, कल्पना गरौँ, त्यो कत्रो पीडा होला। एकाएकै जीवन उहाँको, एक्लै जीवन जिउनुभयो, बार चुनाव हार्नुभयो। उहाँ जब 17 साल
15 सालको कुरा गरौँ जब उहाँ जितेर आउनुभयो, हाम्रो बिपी प्राइम मिनिस्टर हुनुभयो, किसिनजीलाई बिपीले बराबर भन्नुहुन्थ्यो कि तपाईँ एक्लै बस्नुहुन्छ, मसँग बस्नुहोस् न, मलाई पनि साथी हुन्छ र तपाईँले पनि बस्ने ठेगान छैन। उहाँ कहिले कसको घरमा, कहिले कसको घरमा, कहिले कसको घरमा बस्नुहुन्थ्यो। यो 15 सालभन्दा अगाडिको पनि घटना हो। कहीँ बस्नुहुन्थ्यो, कहीँ उहाँ सुकुम्बासी हुनुहुन्थ्यो कृष्णजी, र जीवनभरि सुकुम्बासी नै बस्नुभयो होइन। कहिले पनि उहाँको आफ्नो आवास हुन सकेन, दुईचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिलाई पनि। बिपीले जब भन्नुभयो कि तपाईँ मसँग बस्नुहोस्, मलाई साथ पनि हुन्छ, अनि कस्तो जवाब दिनुभयो आफ्नो श्रद्धेय नेतालाई। उहाँले बिपीलाई बडो श्रद्धा गर्नुहुन्थ्यो र उहाँले के भन्नुभयो भने, हेर्नुहोस् म आफ्नै ढङ्गले जिउने मान्छे हुँ, मेरो आफ्नै रुटिन छ, त्यो रुटिनमा म बस्छु र म कम्प्रोमाइज आफ्नो जीवन पद्धतिमा कुनै कम्प्रोमाइज गर्न सक्दिनँ। अलि स्वच्छन्द खालको मेरो खानपान छ होइन, तपाईँलाई मन पर्न सक्छ नपर्न सक्छ। त्यस कारणले तपाईँसँग म बस्यो भने तपाईँलाई अप्ठ्यारो होला र मलाई पनि, म बिहानै उठ्छु, गीता पढ्छु होइन, मेरो आफ्नै जीवनशैली छ र त्यो जीवनशैली तपाईँको जीवनशैलीसँग म्याच गर्न नसक्ला। त्यस कारणले मलाई टाढै बस्न दिनुहोस्, म यस्तै सुकुम्बासीकै रूपमा बस्छु र मलाई यो भन्दाखेरि बडो पीडा हुन्छ कि अन्तिम कालमा बाडे गाउँमा उहाँलाई एउटा आश्रम नेपाल सरकारले बनाइदियो, नत्र पुरै जीवन किशोरजी सुकुम्बासी नै बस्नुभयो होइन। अब कुनै ठेगान थिएन, बस्ने केही ठेगान थिएन। उहाँको पहिचानै एउटा फलामको त्यो बक्सा, एउटा सुराही र एउटा चाहिँ छाता होइन, त्यो एउटा प्रतीकै पनि उहाँको निष्ठा, उहाँको इमान्दारी र उहाँ त्यागको, त्यो आज पनि बाडे गाउँको आश्रममा सुरक्षित छ। उहाँको आध्यात्मिक पक्षका केही बडा महत्त्वपूर्ण कुराहरू छन् जो समाजमा आएका छैनन्, जो व्यक्तिगत भेटमा मलाई उहाँले सुनाउनु भयो, अरू मित्रलाई पनि सुनाउनु भयो होला, तर अरू मित्रले त्यसलाई ध्यान दिनु भएन त्यति। जस्तो एउटा कुरा उहाँले मलाई सुनाउनु भयो कि जब बिपी मोहन शमशेरले बिपीलाई थुनिराखेका थिए र बिपी अनसन गरिराख्नु भएको थियो, सिंहदरबारमा सायद थुनेको थियो पुलिस ब्यारेकमा, र बिपी अनसन गरिराख्नु भएको थियो। किशोरजी चाहिँ कलकत्तामा हुनुहुन्थ्यो र गान्धीजी कलकत्ता आउनु भएको थियो। यो 2007 सालभन्दा अगाडिको कुरा हो, 2006 सालको होला सायद। अनि किशनजीलाई आफ्नो नेताप्रति अत्यन्त निष्ठा र प्रेम थियो। उहाँलाई बिपी अनसन गरिराख्नु भएको छ, त्यसको पीडा थियो र बिपीलाई जेलबाट मुक्ति गराउनलाई उहाँले गान्धीजीलाई भेट्न जानुभयो। गान्धी, उहाँको आशय के थियो भने गान्धीजीले एउटा चिठी लेखिदिउन् या फोन गरिदिउन् मोहन शमशेरलाई, त्यसपछि बिपी अनसनमा हुनुहुन्छ, आमरण अनसनमा हुनुहुन्छ, अनि बिपी मर्नुहुन्छ यदि उहाँले छोडिएन भने, पनि त्यो पीडा बोकेर उहाँ गान्धीजी कहाँ जानुभयो। हामीलाई यहाँ धेरै मित्र हुनुहुन्छ जो किशनजीसँग सँगै बसेर हामी सत्सङ्ग गर्ने, दिप कुमारजी, आदरणीय दिप कुमारजी हुनुहुन्छ, धेरै मित्रहरू हुनुहुन्छ जो यो कथा सुन्नुभयो होला। किशनजीले भन्नुभयो कि म गान्धीजीको जब रुममा प्रवेश गरेँ, गान्धीजीको टाउको पछाडि जस्तो हामीले पिक्चरहरू बनाउँछौँ र भगवान्हरूको पछाडि औराको वलय बनाउँछौँ, औराको चक्र बनाउँछौँ, त्यस्तो मैले एउटा, त्यो हामी पिक्चरहरूमा बनाउँछौँ, देउताहरूलाई बनायो भने त्यसको पछाडि एउटा प्रकाशको चाहिँ हामी सर्किल बनाउँछौँ, त्यो प्रतीकात्मक हो। किनभने दिव्य पुरुषहरूको पछाडि त्यस्तो औरा हुन्छ, उसको चाहिँ त्यो धेरै उच्च कोटिका साधकले मात्रै हेर्न सक्छन्, सामान्य आँखाले देख्न सकिँदैन। अहिले जुन एकदम धेरै एडभान्स क्यामेरा क्लियरेन्ट फोटोग्राफीको रिसर्च बन्दैछ, त्यसले कहिलेकाहीँ त्यो क्याच गर्छ, त्यो एकदम बडो सेन्सिटिभ, त्यसले चाहिँ एनर्जी औराको पनि पिक्चर लिन्छ क्लियरेन्ट फोटोग्राफीले, नत्र आँखाबाट देख्ने कुरा होइन। किशनजीले युवा हुनुहुन्थ्यो र त्यो बेला उहाँको जीवन पनि कुनै सन्तको दृष्टिकोणबाट डिसिप्लिन जीवन थिएन, खानापिना सबै कुरामा उहाँ स्वच्छन्द व्यक्तित्व नै हुनुहुन्थ्यो।
वहाँ गान्धीजीको नजिक जाँदाखेरि उहाँले गान्धीजीको पछाडि महात्मा गान्धीको पछाडि औरा देख्नुभयो, प्रकाश वलय देख्नुभयो। त्यसको महत्त्व सायद तपाईँ अरू व्यक्तिले त्यति नबुझ्ला, हामी जोगीहरूलाई थाहा छ। धेरै माथि साधनाको धेरै माथि गइसकेपछि जब साधकको थर्ड आई फङ्सन गर्न थाल्छ, तृतीय आँखा फङ्सन गर्न थाल्छ, तब रेयरली जोगीहरूले त्यो आफ्नो निकेड आईले त्यो औरा देख्न सक्छ। त्यो क्षमता किशनजी युवा किशनजीमा युवा अवस्थामै थियो र एकचोटि होइन, उहाँले भन्नुभयो, गान्धीजीसँग रिक्वेस्ट गर्नुभयो चिठी लेखिदिनुहोस्। गान्धीजीले चिठी लेख्नुभयो मोहन शमशेरजीलाई कि उहाँलाई बिपीलाई छोडिदिनुहोस्, बिपी चाहिँ आमरण अनसनमा हुनुहुन्छ भनेर चिठी लेख्नुभयो। तर राणाका त्यहाँ गुप्तचरहरू थिए, उनीहरूले काठमाडौँ फोन गरिदिइहाले कि गान्धीजी चाहिँ बिपीलाई छोडिदिनु भनेर व्यक्तिगत चिठी लेख्नु भएको छ प्रधानमन्त्रीलाई। भनेपछि त्यो चिठी नआइपुग्दै, चिठी आउनलाई त त्यो बेला टाइम लाग्थ्यो, त्यो बेला इमेल इन्टरनेट केही थिएन। जेनरल मान्छे लिएर आउँदाखेरि पनि दुई दिन लाग्थ्यो कलकत्ताबाट काठमाडौँ पुग्नलाई, 2-3 दिन लाग्थ्यो। त्यो चिठी नपुग्दै त्यो खबर यहाँ आइपुग्यो टेलिफोनबाट र बिपी बेलुका छुट्नुभयो। गान्धीजी नै इन्टरभेन गरिराख्नु भएको छ भने मोहन शमशेरले बिपीलाई छोडिदिनु भयो। बिपी छुटेपछि किशनजीले भन्नुभयो कि फेरि म भोलिपल्ट बिपीलाई गान्धीजीलाई धन्यवाद दिन गएँ कि तपाईँले चिठी जुन लेखिदिनु हो त्यो चिठी नेपाल नपुग्दै त्यसको प्रभाव नेपालमा पर्यो र हाम्रो नेता चाहिँ जेलमुक्त हुनुभयो, म धन्यवाद दिन आएको छु। किशनजीले हामीलाई सुनाउनु भएको, यहाँ उपस्थित धेरै मित्रलाई कुरा सुनाउनु भयो होला। त मेरो लागि त बडो महत्त्वपूर्ण कुराहरू, मित्रलाई त्यो कति महत्त्वपूर्ण होला मलाई थाहा छैन। किशनजीले भन्नुभयो, फेरि म आश्चर्यचकित भएँ कि गान्धीजी बसिराख्नु भएको थियो, त उहाँको पछाडि चाहिँ मैले औरा सेतो प्रकाशको सर्किल देखेँ। अब गान्धीजी सन्त हुनुहुन्थ्यो, आध्यात्मिक पुरुष हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो। उहाँको पछाडि त्यस्तो औरा म्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक फिल्ड, प्रकाशका फिल्ड बन्नु चाहिँ हाम्रो योगको दृष्टिकोणले एकदम स्वाभाविक हो, ठिक हो। गान्धीजी जस्तो व्यक्तित्वको पछाडि त्यस्तो प्रकाशमान औराहरू हुन्छ। गान्धीजीको मात्रै हुँदैन, जो त्यो हाइटका व्यक्ति छन् त्यसको पछाडि हुन्छन्। गान्धीजीको पछाडि त्यो औरा हुनु आश्चर्य छैन। त्यो एउटा युवा कृष्ण प्रसाद भट्टराई, जो त्यो बेला नेपाली काङ्ग्रेसका चाहिँ सहायक महामन्त्री सायद हुनुहुन्थ्यो त्यो बेला, र युवा हुनुहुन्थ्यो, पछि बन्दुक पनि बोक्नुभयो र उहाँको सामान्य व्यक्तिले देख्यो भने उहाँको जीवन अलिक स्वच्छन्द टाइपको जीवन जिउनुभयो उहाँले। र त्यसलाई कहिले आफ्नो जीवन पद्धतिलाई कसैसँग लुकाउनु भएन, गोप्य रूपले उहाँले जीवनमा केही पनि गर्नु भएन। र त्यस्ता युवाले त्यो गान्धीजीको पछाडि औरा देख्नु भनेको हाम्रो योगको दृष्टिकोणले त्यो कृष्णप्रसाद भट्टराईजी एक विलक्षण योगी हुनुहुन्थ्यो। कुनै पनि योग मार्गका प्रबुद्ध व्यक्तिसँग कुरा गर्नु भने उसले यो कुरा बुझ्छ र यो मान्छ कि कृष्णजी सामान्य व्यक्तिले त्यो हेर्नै सक्दैन, त्यो औरा हेर्न सक्ने क्षमता हुँदै हुँदैन, त्यो बहुत एडभान्स योगीमा हुन्छ। पूर्व जन्ममा कृष्णजी अवश्यै साधक हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो र यो जन्ममा पनि राजनीतिमा भए तापनि उहाँको धर्मप्रतिको निष्ठा, त्याग र उहाँको साधना, जुन जस्तो दिनमा पनि उहाँ बिहानै उठ्नुहुन्थ्यो, जबसम्म उहाँको शरीरले साथ दियो एक बिहानै उठ्नुहुन्थ्यो, बिहानै नुहाउनुहुन्थ्यो, शरीरले साथ दिएसम्म आफ्नो लुगा आफै धुनुहुन्थ्यो, शरीरले साथ दिएसम्म पहिलो प्रधानमन्त्रीको कार्यकालमा आफ्नो जुत्ता आफै पालिस गर्नुहुन्थ्यो हैन। त्यो विलक्षण गुणहरू थियो उहाँमा, बडो विलक्षण गुणहरू थियो। अब केही जो उहाँको व्यक्तित्वका जुन अबुझ पहलुहरू छ त्यसको म कुरा गर्छु। उहाँको राजनीति यो अरू कुराहरू त यहाँ धेरै मित्रहरूलाई मभन्दा बढी जानकारी छ उहाँको राजनीतिक सुझबुझको। एक्लै हिँड्न सक्ने क्षमता भएका व्यक्ति उहाँ होइन। र
पब्लिक ओपिनियन के हो त्यसको उहाँले कहिले चिन्ता गर्नु भएन। मेरो प्रति मान्छेले के सोच्छ उहाँले कहिले चिन्ता गर्नु भएन र भित्र जस्तो जीवन थियो बाहिर उहाँले कुनै पाखण्ड गर्नु भएन। त्यो बाहिर जीवन पनि त्यही देखाउनु हो। गान्धीजीको बारेमा हाम्रो गुरु ओशोले भन्नुभएको छ कि इन्डियाले धेरै तप गरेका थियो। गान्धीजीको आलोचना पनि गर्नुभएको छ, गान्धीको प्रशंसा पनि गर्नुभएको छ ओशोले। ओशोले भन्नुभएको छ इन्डियाले धेरै तप गरेका थियो। जब माटोले धेरै तप गर्छ तब गान्धी जस्तो व्यक्तित्व पैदा हुन्छ। म यहाँ विद्वान मित्रहरूको अगाडि के भन्न चाहन्छु भने नेपालको भूमिले पनि धेरै तपस्या गरेका थियो, धेरै पुण्य गरेका थियो। तब कृष्णप्रसाद भट्टराई जस्तो व्यक्ति नेपालको दुईचोटि प्राइम मिनिस्टर हो र नेपाली कङ्ग्रेस त्यो बेलाको जुन मेन पार्टी थियो त्यसका 17 वर्षसम्म उहाँ प्रेसिडेन्ट हुनुभयो र नेपाली कङ्ग्रेसको सबभन्दा कठिन दिनहरूमा उहाँले चाहिँ नेतृत्व गर्नुभयो र पार्टीलाई एक ढिक्का राख्नुभयो। र प्रत्येक यो किशनजीको एउटा व्यक्तित्वको अर्को विशेषता म भन्छु, सानोदेखि ठुलो व्यक्ति चाहे त्यो कुनै पदमा होस्, चाहे उसको कोही राजनीतिक हैसियत होस् या नहोस्, सानोदेखि ठुलो व्यक्ति पनि जब उहाँको अगाडि जान्थ्यो उहाँले यति उसलाई इम्पोर्टेन्स दिनुहुन्थ्यो, यति प्रेम दिनुहुन्थ्यो, यति महत्त्वसँग कुरा गर्नुहुन्थ्यो कि त्यो मान्छेले के भ्रम हुन्थ्यो भने किशनजी मलाई स्पेसली प्रेम गर्नुहुन्छ, अरूभन्दा बढी प्रेम गर्नुहुन्थ्यो। यो भ्रम हामी सबैलाई भएको थियो। यो जति यहाँ किशनजीका प्रेमीहरू सबैलाई यो बोध होला कि उहाँले उहाँसँग भेट्दाखेरि उहाँले यति एटेन्सन दिनु, तपाईँको आइडेन्टिटीसँग उहाँको मतलब थिएन। यु आर ए ह्युमन बिइङ एन्ड इफ यु आर ए गुड ह्युमन बिइङ इट्स मोर देन इनफ। उहाँले यति एटेन्सन दिनुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, यति प्रेम दिनुहुन्थ्यो। यो कुरा गर्दाखेरि नेपालका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि मलाई भन्नुभयो, हो स्वामीजी मलाई पनि यो भ्रम हुन्थ्यो, म भेट्न जाँदाखेरि मलाई उहाँले यस्तो महत्त्व दिनु, यति एटेन्सन दिनुहुन्थ्यो, मलाई लाग्थ्यो कि मभन्दा बढी कसैलाई माया गर्नुहुन्न। मैले भट्टराईजीलाई भने यो तपाईँलाई मात्र होइन, यो हामी सबैको भ्रम थियो, मलाई पनि यो भ्रम थियो, मलाई जति माया उहाँ कसैले गर्नुहुन्न। त्यति उहाँमा दूर एटेन्सन थियो। जो व्यक्ति पनि सामने उभिएको छ, जो अगाडि आएको छ त्यसलाई उहाँले त्यति समादर गर्नुहुन्थ्यो। उसको पद हेर्नुहुन्थेन, उसको पोजिसन हेर्नुहुन्थेन, उसको मानवीय गुणको उहाँले चाहिँ मूल्याङ्कन गर्नुहुन्थ्यो। यदि मानवीय गुण छ भने त्यो मान्छे गरिब होस्, हामी जस्तो सामान्य एउटा साधारण साधकलाई पनि उहाँले त्यत्तिकै महत्त्व दिनुहुन्थ्यो। जति उहाँसँग भेट्न जाँदाखेरि कोही मिनिस्टर या प्राइम मिनिस्टर भेट्न जाँदाखेरि जति महत्त्व पाउँथे त्यतिकै एटेन्सन र महत्त्व हामी जस्तो एउटा सामान्य साधकले पनि पाउँथ्यो। र मेरो मात्रै भ्रम होइन, सबैको भ्रम थियो कि किशनजी मलाई सबभन्दा बढी माया गर्नुहुन्छ। र मलाई किशनजीको यथार्थ थाहा छ, मैले धेरै नजिक उहाँसँग बस्न सौभाग्य पाएको छौँ। उहाँ एक्लो यात्री हुनुहुन्थ्यो र उहाँ कसैलाई मिस गर्नुहुन्थेन लाइफमा, एक्लै आनन्दित हुनुहुन्थ्यो। हि वाज ह्याप्पिएस्ट वेन हि वाज लेफ्ट एलोन। मैले उहाँसँग सायद देखाएको छु, जब उहाँले हामीले एक्लै छोडिदिनुहुन्थ्यो तब उहाँ सबभन्दा खुसी हुनुहुन्थ्यो। र उहाँको व्यक्तिगत लगाव होइन, प्रेम सबैसँग थियो, मैले देखेको अट्याचमेन्ट कसैसँग थिएन होइन। यो एउटा योगीको महान गुण हो, जो गीतामा कृष्णले भन्नुभएको छ होइन। त्यस्तो स्थिति प्रज्ञ व्यक्तित्व मैले किशनजीमा देखेँ कि कसैप्रति पनि उहाँको अट्याचमेन्ट थिएन, आग्रह थिएन यो मान्छे फेरि आओस् मलाई भेट्न, या यो व्यक्तिप्रति चाहिँ मेरो कुनै विशेष एक्सपेक्टेसन होस्, या यसको लागि म कुनै फेभर गरिदिउँ। माने सबै मान्छे उहाँको नजरमा समान थिए, कसैप्रति उहाँको अट्याचमेन्ट थिएन। यो मैले देखेको हुँ। र हामी सबैलाई के भ्रम हुन्थ्यो भने मलाई किशनजीले बढी माया गर्नुहुन्छ भन्ने किशनजीका पुग्ने हरेक व्यक्तिलाई यो भ्रम हुन्थ्यो। उहाँको व्यवहार यस्तो थियो। यो एउटा उहाँको मानवीय गुणको म कुरा गर्छु। जब उहाँ चुनाव उहाँलाई हराइयो, म भन्दिनँ उहाँ चुनाव कमसेकम दुईचोटि चुनाव जुन भयो 48 सालको र 51 सालमा, सायद 51 सालको त्यो चुनावमा त उहाँलाई हराइयो होइन, हराइयो। र
उहाँलाई चुनाव हार्दाखेरि विरोधी पार्टीका व्यक्तिहरूलाई पनि चोट लागेको थियो। एउटा अभिमन्युलाई घेरेर मार्या जस्तै सबैलाई चोट लागेको थियो र दुखी थिए। किशुनजी पनि केही समयको लागि उहाँलाई पनि खास गरी दोस्रो चोटि चुनाव हराउँदाखेरि उहाँलाई अलिकति त्यसको पीडा थियो, पीडाको बोध थियो। र गणेश मानजीलाई बहुत रिस थियो कि आफ्नै पार्टीले अन्तर्घात गरेर उहाँलाई हराएको हो। किशुनजी त्यो बेला पनि पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो। गणेश मानजीले भन्नुभयो कि तपाईँ पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ र नेपाली काङ्ग्रेसकै कार्यकर्ताले तपाईँलाई धोका दिएको छ, यिनीहरूप्रति चाहिँ अनुशासनको कारवाही गर्नुहोस्, होइन, म साथ दिन्छु र यिनीहरूमाथि चाहिँ अनुशासनको कारवाही हुनुपर्छ भनेपछि गणेश मानजीले, सम्मान्य नेताजीले यो कुरा उठाउनु भयो। पार्टीको एक्जिक्युटिभ कमिटी मिटिङमा पनि उहाँलाई पनि बारबार भन्नुहुन्थ्यो। उहाँलाई बढी पीडा थियो, किशुनजी हार्नु भएकोमा गणेश मानजीले बढी पीडा थियो। तर किशुनजीले जुन त्यो एक्जिक्युटिभ कमिटी मिटिङमा जुन उहाँले वक्तव्य दिनुभएको छ, त्यो आजसम्म कुनै राजनेताले दिनै सक्दैन। एउटा प्रबुद्ध व्यक्ति, ध्यानस्थ व्यक्ति, स्थितिप्रज्ञ व्यक्ति भएकोले कसैले दिन सक्दैन। उहाँले के भन्नुभयो त्यो पार्टी मिटिङमा भने, बार बार चुनाव हार्नु मेरै कर्म हो, मेरै कमी हो, मेरै कमजोर। 3 चोटि चुनाव हारिसक्नु भएको थियो, होइन, गोर्खाको चुनाव यहाँको यो मेरै आफ्नै कमी र कमजोरी हो। र यसमा मेरा पार्टीका केही मित्रहरूले यदि अन्तर्घात गरेका छन् भने, मेरा पार्टीका कार्यकर्ताहरूले पनि मसँग अन्तर्घात गरेका छन् भने त्यो पनि म आफ्नै कमजोरी ठान्छु। किनभने म नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट हुँदाहुँदै आफ्नो कार्यकर्तालाई मैले डिसिप्लिन गर्न सकेन कि आफ्नो प्रेसिडेन्टलाई नै चुनाव हराउनु हुँदैन भन्ने ट्रेनिङ मैले दिन सकेन भने यो पनि मेरै दोष हो, मेरै पराजय हो। अब बुझ्नुहोस् त, यस्तो वक्तव्य तपाईँले राजनीतिको इतिहासमा, होइन, डेमोक्रेसी आएको दुनियाँमा धेरै वर्ष भइसक्यो, एउटा डेमोक्रेटिक लिडरको मलाई यस्तो स्टेटमेन्ट देखाउनुहोस् त, होइन। त्यस कारणले उहाँलाई म दुर्लभ व्यक्तित्व मान्छु र उहाँका मानवीय गुणहरू जुन छन् त्यो ह्युमन हिस्ट्रीमै छैन। नेपालको हिस्ट्रीमा छोडिदिनुहोस्, नेपालको हिस्ट्रीमा त विश्वकै राजनीतिक पटलमा मैले यस्तो वक्तव्य, चुनाव हारेको व्यक्ति, बार बार हराइएको व्यक्तिको मुखबाट यस्तो व्यक्तित्व मैले सुनेको छैन कि मेरै कार्यकर्ताहरूले मलाई अन्तर्घात गर्यो भने पनि त्यो पनि मेरै त कमजोरी हो नि। म नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट हुँ, आफ्नो कार्यकर्तालाई मैले डिसिप्लिन गर्न सकेन, मैले आफ्नो कार्यकर्तालाई पार्टीको प्रेसिडेन्टप्रति इमान्दार बनाउन सकेन भने यो पनि मेरै पराजय हो। बुझ्नुहोस् त, यो वक्तव्यको तपाईँ मूल्याङ्कन गर्नुहोस् र यो वक्तव्यको निकटको एउटा वक्तव्य मलाई पुरै डेमोक्रेसीको हिस्ट्रीमा चुनाव हारेका नेताहरू धेरै छन्, कसैको एउटा वक्तव्य यसो मिल्दोजुल्दो वक्तव्य मलाई देखाउनुहोस् त। यो राजनीतिक इतिहासमा यस्तो वक्तव्य मैले अहिलेसम्म पढ्न पाएको छैन, सुन्न पनि पाएको छैन, देख्न पनि पाएको छैन। पार्टी त्यही बेला फुट्थ्यो त किशुनजीले पार्टी किट्नु गणेश मानजीलाई बहुत रिस उठेको थियो। उहाँले कारवाही गर्नुपर्छ, यो अन्तर्घात गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, तर किशुनजी मान्नु भएन। किशुनजीले चाहिँ होइन, यो चाहिँ मेरै प्रारब्ध हो, होइन, बार बार भन्नुभयो। डेमोक्रेसी आइसकेपछि पनि जब 46 सालमा प्रजातन्त्र आयो, उहाँले चाहिँ गणेश मानजीलाई आफ्नो आदरणीय नेता मान्नुहुन्थ्यो, बितिसक्नु भएको थियो। गणेश मानजीलाई गएर उहाँले आग्रह गर्नुभएको थियो कि मेरो जीवनको राजनीतिक उद्देश्य पुरा भयो, होइन, स्वतन्त्रताको जुन खोजमा म लागेको छु, त्यसको स्वतन्त्रताको एक करी राजनीतिक स्वतन्त्रता पनि थियो। नेपाली नागरिकले पनि रैतीबाट स्वतन्त्र नागरिक बन्न सकौँ, त्यो पनि मेरो एजेन्डाको एउटा पोइन्ट थियो। आज 46 सालमा जब प्रजातन्त्रको घोषणा भयो र पार्टीहरूमाथि प्रतिबन्ध हट्यो, मेरो त्यो जुन उद्देश्य थियो त्यो पुरा भयो। अब मलाई बनारस जान दिनुहोस्, म बनारसमा गएर अन्तर साधना, जुन मेरो अर्को उद्देश्य छ कि निर्वाण, मुक्ति प्राप्त गर्न, त्यसमा मलाई जान दिनुहोस्।
अनि गणेश मानजीले उहाँलाई धेरै झपाड्नु हो। के भन्नु, अहिले भर्खर कैलिलो प्रजातन्त्र घोषणा मात्रै भएको छ, यस्तो टाइममा नेपाली कङ्ग्रेसको प्रेसिडेन्ट भएर तपाईँ पार्टी छोडेर जाने कस्तो कुरा गर्नु, कायरताको कुरा गर्नुभयो। अहिले तपाईँ जानु मिल्छ बनारस भनेर उहाँलाई गाली गरेपछि उहाँ चाहिँ बस्नुभयो। यहाँ गणेश मानजीको प्रति बहुत आदर थियो, उहाँलाई बहुत आदर गर्नुहुन्थ्यो र बस्नुभयो। र गणेश मानजीको पनि कस्तो व्यक्तित्व भने, जब वीरेन्द्र सरकारले अब तपाईँको यसको क्रान्तिको सेनापति सर्वोच्च नेता गणेश मानजी हुनुहुन्थ्यो, त्यो नाताले वीरेन्द्र सरकारले उहाँलाई बोलाएर भन्नुभयो कि तपाईँ अब मन्त्रीमण्डल बनाउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्। अब त्यो हेर्नुहोस् त, राजनीतिकमा यस्तो कथाहरू नेपालमा भन्दाखेरि कसैले विश्वास गर्ला? 30 वर्ष पहिले भएका यस्ता घटनाहरू कसैले विश्वास गर्ला? यस्तो हुनसक्छ? गणेश मानजीले के भन्नुभयो भने, होइन म आफूभन्दा लायक व्यक्ति तपाईँले दिन्छु सरकार, म त शारीरिक रूपले अलि अस्वस्थ भइसकेका छु, मलाई शरीरको पनि धेरै केयर गर्नुपर्छ र मभन्दा हरेक दृष्टिकोणमा लायक व्यक्ति म तपाईँले ल्याएर दिन्छु, उसलाई प्राइम मिनिस्टर बनाउनुहोस् न भनेर उहाँले कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो। अब यो पनि जुन गणेश मानजीको सर्वोच्च नेताको जुन त्याग हो, प्रधानमन्त्रीको पद कसैले छोड्छ? आज हेर्नुहोस् त, त्यो पदको लागि कस्तो ओलम्पिक भइरहेको छ, कसैले छोड्न सक्छ त्यो पद? होइन, यसरी गरेर उहाँले चाहिँ कृष्णप्रसाद भट्टराईजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउनु, त्यो राजालाई अगाडि ल्याउनु भयो। किशुनजीलाई विजय कुमारजीले इन्टरभ्यू लिनलाई जानुभएको थियो। किशुनजी जहाँ बस्नुहुन्थ्यो आफ्ना भान्जाहरूको घरमा छेडीमा बस्नुहुन्थ्यो, जहाँ हामी जान्थ्यौँ उहाँलाई भेट्नलाई। दिउँसो पनि कहिलेकाहीँ उहाँ बत्ती बाल्नु पर्थ्यो, एउटा सानो रेडियो थियो उहाँसँग, होइन, सानो कोठा थियो, सानो रेडियो थियो। बाहिर बस्नलाई मेचहरू पनि कमै थिए। कहिलेकाहीँ बिहान पुग्दाखेरि जब धेरै मान्छे हुन्थ्यो अनि ओहरा अनुसार मान्छे मेचमा बस्नुपर्ने, बाँकी मान्छे उभिएर कुरा गर्नुपर्ने स्थिति आउँथ्यो। सबैलाई बस्नलाई मेच पनि थिएन, होइन। अब हामी बसिराखेकै बेलामा कोही अब ठुलो नेता आइपुग्नुहुन्थ्यो त हामीले मेच छोडिदिनु पर्थ्यो, हामी उभिएर कुरा गर्, मतलब लिमिटेड चेयरमा पनि लिमिटेड थियो, सानो कोठामा बस्नुहुन्थ्यो। विजय कुमारजीले त्यो इन्टरभ्यू लिनुभएको छ, त्यसमा उहाँले सोध्नु भएको छ कि तपाईँको जीवनको त जुन कुराको लागि तपाईँ सङ्घर्ष गर्नुभयो, यत्रो वर्ष जेल बस्नुभयो, 14 वर्ष जेल बस्नुभयो, आजनमा विद्रोही भएर बस्नुभयो, अविवाहित बस्नुभयो, यत्रो त्याग गर्नुभयो, त्यो त प्रजातन्त्र आयो र आज तपाईँ यो डेमोक्रेटिक मन्त्रीमण्डलको प्रधानमन्त्री नियुक्त हुनुभयो, तपाईँको जीवनको त आजभन्दा सुखी र सफल दिन मान्नुहुन्छ भने विजय कुमारजीले सोद्धाखेरि किशुनजीले जवाब दिनुभयो, होइन, मेरो जीवनको लक्ष्य, अन्तिम लक्ष्य प्रधानमन्त्री हुनु होइन, मेरो जीवनको अन्तिम लक्ष्य चाहिँ निर्वाण हो, मुक्ति हो, होइन। र यो सम्पूर्ण मनुष्यको कमी कमजोरीबाट मुक्त भएर निर्वाण प्राप्त गर्नु नै मेरो जीवनको अन्तिम लक्ष्य हो। यो लक्ष्यकै बिचमा राजनीतिक स्वतन्त्रता पनि एक खुर्किलो थियो। राजनीतिक स्वतन्त्रता पनि हुनुपर्छ, मानव अधिकार मान्छेले बोल्ने आजादी हुनुपर्छ, त्यो पनि एउटा खुर्किलो थियो। त्यो खुर्किलो मात्रै आज मैले पार गरेँ, तर मेरो लक्ष्य यसलाई नमान्नुहोस्, मेरो अन्तिम लक्ष्य त निर्वाण हो र निर्वाणको पथमा आइपुगेको यो अचानकको एउटा प्रश्न हो। अब प्रधानमन्त्री भइरहेको आज घोषणा भएको व्यक्तिको भाषण सुन्दाखेरि कस्तो लाग्यो, कुनै जोगीले, कुनै महात्माले आश्रममा बसेर बोलिरहेको कुरा जस्तो लाग्यो, होइन। प्रधानमन्त्री, अरू प्रधानमन्त्रीको इन्टरभ्यू भएको भए तपाईँ के सुन्नुहुँदा, मेरो एजेन्डा यो छ, नेपाललाई म सिङ्गापुर बनाइदिन्छु, केही दिनमा चाहिँ यहाँ रेल आउँछ, अनि पानी जहाज आउँछ, के हुन्छ, होइन। त्यस्ता भाषण सुन्ने अपेक्षा जनताले, हामीले त्यही अपेक्षा गरेका थिए कि किशुनजीले यस्तै भाषणहरू दिनु होला, आगामी स्वर्णिम दिनहरू देखाउनु होला। उहाँले कस्तो स्पष्टवादी भन्नुभयो कि यो मेरो लक्ष्य, अन्तिम लक्ष्य होइन, यो त आइपुगेको एउटा खुर्किलो हो, मेरो अन्तिम लक्ष्य त निर्वाण हो, निर्वाण। अब मैले धेरै पोलिटिसियनको त सङ्गत गरेका छैन, तर वर्ल्ड पोलिटिक्सका केही लिट्रेचरहरू मैले पढाएको छु। मैले अर्को प्यारलल लिट्रेचरै देख्दिनँ, प्यारलल वक्तव्य देख्दिनँ कुनै प्रधानमन्त्रीले, होइन।
मोदीजी पनि एउटा योगी जस्तै व्यक्तित्व भएको प्रधानमन्त्री मानिन्छ। लाल बहादुर शास्त्री पनि त्यस्तै हुनुहुन्थ्यो। तर कसैको पनि मैले यस्तो व्यक्तित्व देखाएको छैन कि मेरो मुक्तिको मार्गमा आइराखेको यो राजनीतिक मुक्ति चाहिँ एउटा खुर्किलो मात्र हो भनेर मैले आजसम्म कुनै पोलिटिसियनको, तपाईँले पढ्नुभयो भने मलाई बताउनु होला, मैले अहिलेसम्म पढाएको छैन, कहीँ सुने पनि छैन होइन। एउटा प्रधानमन्त्री, आज नियुक्त भएको प्रधानमन्त्री कति खुसी हुनुपर्ने। उहाँ त्यही धोती लाएर बस्नु भएको थियो त्यो कोठामा होइन, भुइँमै बसेर। विजय कुमारजीको इन्टरभ्यू ऐतिहासिक इन्टरभ्यू हो, त्यसमा उहाँले बोलिराख्नु भएको छ कि होइन, यसलाई लक्ष्य नमान्नुहोस्, मेरो लक्ष्य त मुक्ति हो। यो मुक्तिप्रति, निर्वाणप्रति उहाँको कमिटमेन्ट र उहाँको उत्साह र उहाँको अवेरनेस मैले कहिले लुज भएको देखेन उहाँलाई। मैले जति वर्ष उहाँसँग सङ्गत गरेँ, उहाँको जीवनको अन्तिम लक्ष्य जुन थियो त्यो निर्वाणै थियो, मुक्ति नै थियो होइन। त्यो अरू पार्टीमा धेरै उतार चढाव आए। उहाँको व्यक्तित्वमा जो कृष्णले गीताका दोस्रो अध्यायका अन्तिम केही श्लोक, स्थिति प्रज्ञको श्लोक छ कि सुखमा दुःखमा, मानमा अपमानमा, जयमा पराजयमा व्यक्ति चाहिँ स्थिर रहनुपर्छ होइन। त्यो व्यक्तित्व जोगीहरूमा भेट्न पनि गाह्रो छ। कृष्णले पनि अर्जुनलाई त्यो उचाइमा ल्याउनलाई 700 श्लोक भन्नु पर्यो र त्यो मर्ने अन्तिम अध्यायसम्म पनि अर्जुन स्थिति प्रयोग भयो कि भएन, समर्पण त गर्यो, स्थिति प्रयोग भयो कि भएन त्यो स्पष्ट छैन। तर कृष्णजीमा त्यो स्थिति प्रयोग व्यक्तित्व मैले देखेँ। जयमा पराजयमा, मित्रमा शत्रुमा, आफूलाई राजनीतिक रूपले आफ्ना विरोध गर्ने व्यक्तिहरूलाई पनि उहाँ त्यतिकै सम्मान गर्नुहुन्थ्यो। र अद्भुत क्षमा गर्ने वृत्ति, अद्भुत क्षमा गर्ने वृत्ति। जुन व्यक्तिले उहाँलाई राजनीतिमा ठुलो धोका दिन्थे, ठुलो उहाँलाई घात र प्रतिघात पढाउँथे, त्यो व्यक्ति, त्यो राजनीतिक व्यक्तिहरू त समयअनुसार आफ्नो रङ चेन्ज गर्छन् होइन। त्यही राजनीतिको सफलताको राजै त्यही हो, टाइम अनुसार चाहिँ आफ्नो कलर चेन्ज गर्नुहुन्छ। त्यही व्यक्तिहरू गएर जब किशनजीसँग माफी माग्नुहुन्थ्यो, किशनजीको सारा रिस हराउँथ्यो होइन। मसँग गल्ती भयो, पुराना कुरा बिर्सिदिनु भयो भने यति भने पुग्ने किशनजीलाई होइन। पुरानो कुरा बिर्सिदिनु हो, मबाट गल्ती भयो भने सिद्धियो, उहाँको सारा रिस राग पुराना कम्प्लेन सबै मेटिन्थ्यो। यो विलक्षण व्यक्तित्व मैले कृष्णजीमा एउटा गीताको जुन स्थिति प्रज्ञ, कृष्णले जुन स्थिति प्रज्ञ भन्नुभएको छ त्यो स्थिति प्रज्ञका व्यक्तित्व मैले देखेँ। र उहाँका व्यक्तित्वका केही अरू राजनीतिक पहलुको तपाईँहरूले स्वयं धेरै पढ्नु भएको छ, सुन्नु भएको छ। उहाँको मानवीय पक्ष र यहाँ उहाँको एउटा यो निष्ठ, यो आरूढ ऋषिको जस्तो व्यक्तित्वको पक्ष मेरो विषय हो, म त्यो भन्न चाहन्छु होइन। दोस्रो पटक, पहिलो पटक प्रधानमन्त्री जब चुनाव हार्नु हो र उहाँ फेरि फर्केर आफ्नो भतिजाको घरमा जान लाग्नु भएको थियो। म भेट्न गएँ, मैले भने कि तपाईँ कहाँ बस्न जानुहुन्छ भन्दाखेरि म जहाँ कुपनटोलमा जान्छु भन्नुभयो उहाँले। कुपनटोलको कोठा मैले देखेका थिएँ, एक्स प्राइम मिनिस्टरको लायकको थिएन त्यो कोठो होइन। त्यो कोठा चाहिँ एउटा क्रान्तिकारी योद्धाको लागि थियो, तर एक्स प्राइम मिनिस्टरलाई त धेरै मान्छे भेट्न आउँछ, एम्बेसडर भेट्न आउँछ तपाईँलाई अब होइन, अनेक राजदूतहरू आउँछन्, अनेक व्यक्तित्वहरू आउँछन्, त्यो तपाईँको लायकको त्यो कोठा छैन होइन। अनि कहाँ जाने भनेर भन्नुभयो। मैले भने अब तपाईँ हामीले बनाइरहेको थिएँ, यहाँ ठुलो ठाउँ छ, म एउटा हजुरको लायकको एउटा कोठा, र अरू मित्रहरूले पनि मलाई भन्नुभयो किसिनजी वस्त्र मान्नुहुन्छ भने म पैसा दिन्छु, त्यहाँ कोठा बनाउनुहोस् न। अनि मैले भने एउटा तपाईँको लागि इज्जतको लायकको एउटा कोठा हामी बनाउँछौँ, तपोवन आएर बस्नुहोस् भने मैले। अनि उहाँले भन्नुभयो त्यो बेला तपोवनको यो बाटोमा सार्वजनिक यातायात चल्थेन, यो 48 सालको कुरा हो, ट्याक्सीबाटै आउनु पर्थ्यो, सार्वजनिक यातायात चल्थेन। उहाँ आइसक्नु भएको थियो, उहाँ देख्नु भएको थियो। उहाँले के भन्नुभयो भने मेरा कार्यकर्ता त्यहाँ कसरी पुग्छ, मेरो सबै कार्यकर्ता त ट्याक्सी चढ्न सक्दैन बाबु, ट्याक्सी चढ्न पैसा पनि हुँदैन उनीहरूसँग,
त मेरो कार्यकर्ताहरू त्यहाँ कसरी पुग्छ? त्यस कारणले मैले सहरबाट अहिले त्यति टाढा गएर बस्न मिल्दैन भनेर उहाँ फेरि आफ्नो कन्ट्रोलमा त्यही कोठामा गएर बस्नुभयो। र उहाँको अर्को एउटा मानवीय पक्षको म कुरा गर्छु। पछि दोस्रो पटक प्रधानमन्त्रीबाट जब उहाँले राजीनामा दिनुभयो र जुन उहाँले त्यो बेला विकल्प थियो, त्यो बेला म बहुत नजिक थिएँ उहाँको। हामी लगभग त्यो दिनभरि 2-4 दिनदेखि हामी दिनभरि उहाँसँगै थिएँ। धेरै सुझाव आइरहेको थिए। कसैले भन्थे कि प्रधानमन्त्रीको त अधिकार छ, पार्लियामेन्ट चाहिँ विघटन गरिदिनुहोस्, अर्को चुनाव घोषणा गरिदिनुहोस्, होइन? तपाईँकै नामबाट नेपाली कङ्ग्रेस जितेर आएको छ, फेरि तपाईँकै नामबाट नेपाली कङ्ग्रेस जित्छ, यो त प्रधानमन्त्रीको अधिकार हो भन्दाखेरि उहाँले मान्नु भएन त्यो, होइन? त्यो डेमोक्रेटिक क्यारेक्टर हेर्नुहोस्, त्यो उहाँले मान्नु। अनेक मित्रहरूको त्यस्तो आग्रह थियो, यो तपाईँको अधिकारको कुरा हो। र योभन्दा पहिला सबैले गरिसकेका थिए, त्यो पावर युज गरी यो परम्परा बसिसकेका थियो। धेरै मान्छेले पूर्व प्रधानमन्त्रीहरूले चाहिँ अहिले युवराजीले भन्नुभयो 4-5वटा प्रधानमन्त्रीले यो गर्नुभएपछि पनि यो प्रधानमन्त्रीको अधिकारको कुरा हो। किशोरजीले मान्नु भएन, होइन? मान्नु भएन। र जुन पार्लियामेन्टमा गएर उहाँले जुन वक्तव्य दिनुभयो कि देशभक्त इमान्दार व्यक्तिहरूलाई यो देशमा जुन अपमान र जुन छलकपट गरिन्छ त्यसको एउटा करी मात्रै म हुँ। यस्ता धेरै भीमसेन थापादेखि लिएर उहाँले पुरा इतिहास भन्नुभयो। त्यो पार्लियामेन्टमा उहाँले दिएको प्रवचन सुनेर जसको हृदयमा प्लास्टिकको हृदय थियो, फलामको हृदय थियो, त्यो मात्रै नरोएको होला, होइन? यो मुटु भएका नेपालीको आँखा सबैको रसाएको थियो। त्यो प्रवचन रेडियो टिभीबाट ब्रोडकास्ट हुँदाखेरि जुन उहाँले बोल्नुभयो, र अहिले पनि ऐतिहासिकै प्रवचन लेक्चर छ उहाँले जुन उहाँले भन्नुभयो। सायद म यो प्रधानमन्त्रीको उसबाट अन्तिमचोटि पार्लियामेन्टमा उभिरहेको छु तपाईँहरू भन्दाखेरि मैले देखेँ विरोधी पार्टीका नेताहरूको पनि आँखा रसाएको थियो, होइन? विरोधी जो एमालेका नेताहरू थियो, मैले बडो गौरले देखिराखेका थिएँ। उनीहरूको आँखा पनि जो किशोरजीले भन्नुभयो कि म अन्तिमचोटि चाहिँ यो पार्लियामेन्टको प्राइम मिनिस्टरको रूपमा यो पार्लियामेन्टमा उभिएर बोलिरहेको छु, सायद म अब यो पार्लियामेन्टमा फेरि आउनेवाला छैन भन्दाखेरि मैले देखेँ माधव नेपालजीको आँखा पनि रसाएको थियो। आदरणीय पूर्व प्रधानमन्त्रीजीको उहाँको आँखा पनि रसाएको थियो। विरोधी पार्टीका मान्छे पनि आँखामा आँसु ल्याएको थिए। यस राजनीतिमा फलामका हृदय भएका व्यक्ति, प्लास्टिकका हृदय भएका व्यक्तिहरू नै सफल हुन्छन्। यस्ता व्यक्तिहरू धेरै खुसी थिए। तिनीहरूको खुसीको त ठेगानै थिएन, होइन? कि किसिमले ठाउँ शान्तिपूर्वक खाली गरिदिनु भयो। उहाँले चाहिँ दुःख दिन सक्नुहुन्थ्यो, पार्लियामेन्ट चुनाव गराउन सक्नुहुन्थ्यो, तिनीहरू सुखी थिए। बाँकी अधिकांश नेपालीको आँखा त्यो दिन रसाएको थियो। त्यो अहिले पनि त्यो भाषण उहाँको छ, सुन्न लागेको छ। उहाँका व्यक्तित्वका 1-2वटा पक्षहरू म भन्छु जसले बताउँछ कि हि इज एक्स्ट्रा अर्डिनरी ह्युमन बिइङ। यो राजनीतिक व्यक्तित्वमा यस्तो आध्यात्मिक गुण भएको व्यक्तित्व कि त गान्धीजी नै हुनुहुन्थ्यो, होइन? र गान्धीजी र नेपालका गान्धीजी हामी भन्छन् मान्छेले, सन्त नेता कृष्णजीलाई भन्छ, महात्मा गान्धीलाई महात्मा उपमान रविन्द्रनाथ ट्यागोरले दिनुभयो। महात्मा गान्धी भन्न थाल्नुभयो, पुरै राष्ट्रले महात्मा गान्धी भन्यो। रविन्द्रनाथ ट्यागोरले गान्धीजीले गुरुदेव भन्नुभयो, पुरै राष्ट्रले उहाँले गुरुदेव भन्यो। त्यस्तै सन्त नेता प्रत्येक व्यक्तिको मुखमा छ। उहाँका विरोधी व्यक्तिहरूले पनि मान्छ कि उहाँ सन्त नेता हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराई सन्त नेताका जुन दुर्लभ राजनीतिक गुणहरू, सुझबुझ, एउटा हेर्नुहोस्, 46 सालमा जब उहाँ प्रधानमन्त्री बन्नुभयो, 47 सालमा जब प्रधानमन्त्री बन्नुभयो, त्यो बेला संविधान बनाउनु, अहिले संविधान बनाउँदाखेरि 2 चोटि पार्लियामेन्टको चुनाव, संविधान सभाको चुनाव गर्नु पर्यो, कति गाह्रो हो। त्यो बेला संविधान बनाउनु कति गाह्रो थियो।
त्यो उहाँको क्याबिनेटमा गणतन्त्रवादीहरू थिए जो चाहन्थे नेपाल गणतन्त्र घोषित होस्, एकदम एक्सट्रिम कम्युनिस्टहरू पनि थिए। राजावादीहरू थिए जो चाहन्थे कि सक्रिय राजतन्त्र होस्, प्रजातन्त्रवादी थिए जो चाहन्थे कि संवैधानिक राजतन्त्र होस्, हैन। मानवाधिकारवादी थिए। वो सम्मिलित सरकार थियो। त्यो एक पार्टीको नेपाली कांग्रेसको मात्रै सरकार थिएन, त्यो सम्मिलित सरकार थियो। र त्यो बेला आर्मी, पुलिस र प्रशासन टोटलै प्राइम मिनिस्टरको हातमा आइसकेको थिएन। त्यो त्यसमा पनि आर्मीमा र पुलिसमा त एकदमै राजाको वर्चस्व थियो, हैन। र एकचोटि जब संविधानमा राजाको भूमिका के लेख्दै हुनुहुन्छ भनेर 13-14 जर्नलहरू एकदम आर्मी ड्रेसमा एक प्रकारले धम्काउनलाई नि, हैन, किशनजीको प्राइम मिनिस्टर हुँदाखेरि किशनजी कहाँ पुग्नुभयो कि तपाईँको संविधानमा राजाको के भूमिका लेख्दै हुनुहुन्छ। एक प्रकारको इन्डाइरेक्ट थ्रेट नै थियो त्यो। र किशनजीले कस्तो राम्रो ह्यान्डल गर्नुभयो हेर्नुहोस्। त्यो 14-15 जना जर्नलहरू आर्मी ड्रेस लगाएर आएका छन्, बुट सुट लगाएर एकदम राजावादीहरू। राजाको भूमिका संविधानमा सशक्त भूमिका हुनुपर्छ भन्ने इन्डाइरेक्ट प्रेसर दिनलाई किशनजीले चाहिँ एउटा आधी धोती लगाउनुहुन्थ्यो, आधी धोती गान्धीजी जस्तो ओढ्नुहुन्थ्यो। त्यो धोती लगाएर बस्नुभएको थियो किशनजीले। उहाँले भन्नुभयो, तपाईँहरूलाई किन चिन्ता लाग्यो? प्रत्येक साता म राजासँग भेटिराखेको छु, प्रत्येक साता मेरो राजासँग कुरा भइराखेको छ। त्यो राजाको चिन्ता राजाले मलाई व्यक्तिगत रूपमा भनिहाल्नुहुन्छ नि। तपाईँहरूको काम यो होइन, राजनीतिमा हस्तक्षेप गर्ने तपाईँहरूको काम होइन, तपाईँहरूलाई भनेको आदेश बनाउने तपाईँहरूको काम हो भनेर 14 जर्नललाई उहाँले जुन जसरी रिटर्न गरिदिनु भयो, त्यो उहाँको व्यक्तित्वमा एउटा हिमालय जस्तो उहाँमा दृढ सङ्कल्प थियो कि कुनै परिस्थितिबाट नडराउने, कस्तै परिस्थितिबाट नडराउने। र 1 वर्षभित्र जुन 47 सालको संविधान आयो, त्यसको मूल्याङ्कनै हुन सकेन। यत्रो विपरीत पार्टीका मान्छेहरूले लिएर बनाएको क्याबिनेट, जसमा राजावादी पनि थिए, मानवतावादी पनि थिए, त्यसमा कट्टर कम्युनिस्टहरू पनि थिए, मोडरेट कम्युनिस्टहरू पनि थिए। त्यो सबैलाई लिएर उहाँले कसरी संविधान बनाउनु भएको होला त्यो 1 वर्षभित्र। र संविधान मात्रै बनाउनु भएर निष्पक्ष चुनाव गराइदिनु भयो। 1 वर्षभित्र निष्पक्ष चुनाव गराउनु भयो। र त्यो चुनावमा योभन्दा निष्पक्षता कोही प्रमाण के हुन सक्छ कि संविधान बनाउने व्यक्ति र क्रान्तिका योद्धा र प्राइम मिनिस्टर स्वयं चुनाव हार्नुभयो, राजधानीबाट चुनाव हार्नुभयो, होइन। योभन्दा बढी निष्पक्षताको के प्रमाण हुन सक्छ? र त्योलाई पनि अरू व्यक्तिको मनमा, सायद उहाँको मनमा केही दिन त केही पहिलोचोटि चुनाव हार्दाखेरि कम पीडा थियो, दोस्रोचोटि अलि बढी पीडा मैले देखेँ। तर उहाँ स्थिति प्रज्ञ जस्तै अब कुपनडोलमा फेरि गएर त्यो थोत्रो गाडीमा आफ्नो सुराही, छाता र टिनको बाक्सा लिएर हाँस्दै जानुभयो। र त्यहाँ आफ्नो फेरि हामीहरू जो भेट्न जान्थ्यौँ मान्छे, उसलाई त्यसै स्वागत गर्नुहुन्थ्यो, एज इफ नथिङ हेज ह्यापन, होइन। किशनजीलाई प्रेम गर्ने व्यक्तिहरू त्यो दिन बडो व्यथित थिए। म पनि बडो व्यथित थिएँ। मैले विमर्शमा एउटा लेख पनि लेखेका थिएँ कि त्यो एउटा विमर्श मात्रै, एउटा स्वतन्त्र पत्रिका थियो, धेरै पत्रिका थिएन। मैले लेख पनि लेखेका थिएँ कि यो किशनजीको पराजय जो हो, यो न्याय र इमान्दारीको पराजय हो, व्यक्तिको पराजय होइन, यो सिद्धान्तको पराजय भने एउटा लेख पनि लेखेका थिएँ मैले। बडो पीडा, म धेरै दिनसम्म पीडित थिएँ। उहाँका हितैषी सबै दिपकुमार उपाध्यायजी हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, सबैजना व्यथित थिए उहाँको चुनावको पराजयबाट। एक व्यक्ति मात्रै व्यथित थिएन, त्यो थियो कृष्णप्रसाद भट्टराई। उहाँ स्थिति प्रज्ञ आउने मान्छेहरू त्यसरी हाँसेर स्वागत गर्नुहुन्थ्यो, त्यसरी बोल्नुहुन्थ्यो, त्यसरी कुरा गर्नुहुन्थ्यो, होइन। उहाँका पक्षका केही कुरा भनौँ म, जो उहाँको व्यक्तित्वको उचाइलाई देखाउँछ। योगमेहर श्रेष्ठजी, योगमेहर उपाध्यायजीले एकचोटि यो 46 साल पूर्व जब किशनजी पार्टी प्रेसिडेन्टै हुनुहुन्थ्यो, अनि पार्टी अफिसमा चाहिँ ट्याक्सीमा आउनुभएको थियो कुनै कारणले, अनि ट्याक्सीको खर्च 12 रुपियाँ लेखाउनु भयो। अनि किशनजीले चाहिँ उहाँलाई गाली गर्नुभयो, यो तपाईँले अहिले
यस्तो पार्टी यस्तो विषम स्थितिबाट छ। प्रजातन्त्र भइसकेका थिएन, त्यो 42 साल 43 सालको कुरा होला। त्यो 12 रुपियाँ ट्याक्सीमा चढ्ने त उहाँलाई कसरी अहिले याउ आयो भनेर गाली गर्नुभएको उहाँले 12 रुपियाँको लागि, होइन। उहाँ जब नेपाली कङ्ग्रेसका मान्छेहरूले फर्म भर्थे पार्टीको, 1 रुपियाँ त्यो बेला शुल्क थियो, होइन। पार्टीको फर्म सदस्यता शुल्क 1 रुपियाँ थियो। त्यो 1 रुपियाँ मैले देखेको छु, 1 रुपियाँको नोट किशुनजीले त्यो सदस्यता शुल्कको जुन फर्म थियो त्यसमा क्लिप गर्नुहुन्थ्यो, पिन गर्नुहुन्थ्यो कि 1 रुपियाँ यताउता नहोस्, होइन, 1 रुपियाँ यताउता नहराओस् भनेर त्यो पनि पिन गर्नुहुन्थ्यो, होइन। यस्तो निष्ठा पार्टीको पैसाप्रति। एकचोटि मनमोहन भट्टराईजी पुग्नु भएको छ कुपनटोल, केही खर्च भएन, त्यो बेला यो 46 साल पहिलाको कुरा गर्छु म। केही मद्दत चाहियो, एकदमै बेखर्ची भएको छु भनेर पुग्नु भएको छ। अनि किशनजीले के भन्नुभयो भने, हेर मेरो कोट झुन्याएको छ भित्र, त्यसको बायाँ पकेटमा गएर निकालेर ल्याऊ, केही पैसा होला। दायाँ कोट नछुने, दायाँ पकेटमा चाहिँ पार्टीको पैसा छ त्यो नछुनु है, बायाँ पकेटमा मेरो पैसा छ त्यो लिएर आऊ। र त्यसबाट चाहिँ उहाँले 50 रुपियाँ निकालेर उहाँलाई दिनुभयो। बेखर्ची भयो भने खर्च चल्ने, पार्टीको पैसा नछुनु है, त्यो मेरो पैसा। भने 50 रुपियाँको लागि, हेर्नु, एउटा कार्यकर्ताले आफ्नो कार्यकर्ता जो उहाँप्रति मन प्राणले समर्पित कार्यकर्ता थियो, त्यसलाई पनि उहाँले 1 रुपियाँ चलाउन दिनुहुन्थेन। यस्तो इमान्दारीको पनि एउटा अद्वितीय हुनुहुन्छ, एक्जाम्पल हुनुहुन्छ उहाँ। 2टा पक्षको कुरा उहाँले गर्नुहुन्थ्यो। एउटा जब 10 वर्ष जेलपछि, सुन्दरी जेलमा जेल बसेपछि 10 वर्षको जेल जीवन बडो टर्चरस हुन्छ। र मान्छेलाई, अब हामी अहिले कोरोनामा 1-1.5 वर्ष मात्रै घरमा थुनेपछि कस्तो उकुस मुकुस भएको छ, बाहिर जाउँ जस्तो हुन्छ, होइन। र 10-10 वर्षसम्म एउटै कोठामा थुनेर बस्दाखेरि कस्तो भयो होला त्यो कल्पना गर्नुहोस्। र त्यो कालमा उहाँ चाहिँ बिहानदेखि गीता पढ्नुहुन्थ्यो, त्यही रुटिन, बिहानदेखि गीता पढ्ने, दिनभरि पुस्तक प्रेमी व्यक्ति, होइन। अनि प्रस्ताव आयो कि एउटा चिठी बिन्ती पत्र चाहिदिनु हो भने तपाईँ छुट्नुहुन्छ। बिन्ती पत्र पनि धेरै कम्प्रोमाइजिङ हुनु पर्दैन, अलिकति विनम्र भाषामा एउटा चिठी लेखिदिनुहोस्, तपाईँ छुट्नुहुन्छ भने उहाँका नेताहरू सबैले चिठी लेखे। किशनजीलाई पनि भनियो, एउटा चाहिँ बिन्ती पत्र लेखेपछि हामी छुट्नेवाला छौँ, छुट्नुहोस् भनेपछि किशनजीले के को लागि बिन्ती पत्र लेख्ने, मैले कुन गल्ती गरेको छु र के को लागि म लेख्दिनँ। अनि उहाँलाई गणेशमानजी, बिपीले सबले सम्झाए कि होइन, जेलबाट छुट्नु, जेलमै मर्छौँ हामी। रामनारायण मिश्र मरे, होइन, जेलमै थुन्दा थुन्दै मर्ने स्थितिमा उहाँलाई छोड्यो, मर्नुभयो। त्यसपछि जेलबाट निस्किन सधैँ मर्नुभयो क्यान्सरले। हामी पनि जेलमै मर्छौँ, यो चाहिँ निस्किनु पर्यो, बाहिर आएर नै राजनीति गर्ने हो, यसले चाहिँ एउटा बिन्ती पत्र लेख्नुहोस् भन्ने उहाँलाई धेरै आग्रह। उहाँका मूर्धन्य नेताहरूले गर्दाखेरि पनि त्यो व्यक्तिको कस्तो व्यक्तित्व होला बुझ्नुहोस्। 10 वर्ष जेल भइसकेको व्यक्तित्वले के भन्छ भने, होइन म तपाईँहरू लेख्नुहोस्, म बिन्ती पत्र लेख्दिनँ, होइन। मैले कुनै गल्ती गरेको छु भने सानो बच्चासँग पनि माफी माग्छु, तर मैले कुनै गल्ती गरेको छैन भने राजासँग पनि माफी माग्दिनँ, मैले के गल्ती गरेको छु र भनेर। ती सबै मूर्धन्य नेताहरू छुटिसकेपछि 2 वर्ष एक्लै जेलमा बस्नुभयो, होइन। पछि उहाँलाई नखु जेलमा सारियो। र यो दरबारमा कुरा भयो, यो बाहुन त अलि बसाइरहेछ, यसलाई अलिकति उ गर्नु पर्यो, टहलाउनु पर्यो भने भन्नुभयो कृष्णजी। त्यसपछि मेरो दालमा, जेलमा जुन दाल आउँथ्यो त्यसमा झिङ्गाको मात्रा बढ्न थाल्यो। दाल कम हुन्थ्यो, झिङ्गा बढी हुन्थ्यो। झिङ्गा निकालेर म दाल भात खान्थेँ। त्यो टर्चर ताकि यसले समर्पण गरोस्, यसले सरेन्डर गरोस् भनेर यस्तो टर्चर गरिन्थ्यो। र उहाँ 2 वर्ष एक्लै जेलमा बस्नुभयो। पछि पनि उहाँलाई के आग्रह गरियो भने, अब यो विलक्षण व्यक्तित्वको लक्षणहरू बताउँछु। आफ्नो सिद्धान्तमा आफ्नो नेतालाई पनि सँग पनि नझुक्ने, होइन। सबैजना छुट्टै, म बिन्ती पत्र किन लेख्छु भने, अब हेर्नुहोस् त, रविन्द्रनाथ ट्यागोरले भन्नुभयो, तुम्हारा
कथा सुने कोही ना तिमी एक्ला चलो रे। यो एक्ला हिँड्ने साहस एउटा आत्मनिष्ठ व्यक्ति, यो आत्मबोध भएका व्यक्तिमा मात्रै हुन्छ। सामान्य व्यक्तिमा एक्लै हिँड्ने यस्तो साहस बहुत दुर्लभ छ। 2 वर्षपछि एक्लै नक्कु जेलमा सारियो, उहाँ त्यहाँ आनन्दसँग बस्नुभयो होइन। जेलमा उहाँका साथीहरूले बताउँथ्यो सुखी हुनुहुन्थ्यो, गीता पढ्नुहुन्थ्यो अरे, किताब पढ्नुहुन्थ्यो, जोक गर्नुहुन्थ्यो। उहाँको एउटा बानी छ, सेन्स अफ ह्युमर किशनजीको, जो आए पनि उसलाई जोक गर्नुहुन्थ्यो, बुढा बच्चा जसलाई पनि जोक गर्नुहुन्थ्यो होइन, राजालाई पनि जोक गर्नुहुन्थ्यो। दुईवटा प्रसङ्ग छ त्यस्तो होइन। उहाँ कसैलाई चाहिँ छोड्नुहुन्थ्यो न जोक गर्दाखेरि। मर्ने बेला लास्टमा जब उहाँ नर्विक हस्पिटलमा हुनुहुन्थ्यो, अन्तिम दिनहरू चलिरहेका थिए अनि नर्सहरू सेवा गरिरहेका थिए होइन। उहाँको त जोक गर्ने बानी, खास गरेर ठिठीहरूलाई हेऱ्यो भने बढी जोक गर्नुहुन्थ्यो सुरुदेखि नै उहाँको बानी। अनि त्यो नर्सहरू आएपछि उहाँले मर्नुको केही घन्टा अगाडिको म कुरा भन्दैछु होइन। अनि के भन्नु, नानीहरू तिमीले बिहा गरेको छ कि छैन भनेर सोध्नुभयो नर्सलाई होइन। जुन बेलुका उहाँले राति शरीर छोड्नुभयो त्यो दिन बिहानको कुरा गर्दैछु होइन। तिमीले बिहा गरेको छ कि छैन सोध्नुभयो। अनि कस्तो अहिले के कुरा गर्नुभयो प्रधानमन्त्री, यस्तो बेला यस्तो कुरा गर्ने हो भनेर उनीहरूले प्रतिरोध गर्दाखेरि, हेर टाइममा बिहा गर न त मेरै गति होला है। र यो जो उहाँले दिपेन्द्र सरकारलाई पनि गर्नुभएको एकचोटि मलाई सुनाउनु भएको थियो। दरबारमा जाँदाखेरि दिपेन्द्र सरकारले देख्दाखेरि, खोइ बिहाको के भइरहेछ सरकार, टाइममा बिहा गर्नुहोस् न त है, मेरो गति होला भनेर दिपेन्द्र सरकारलाई पनि जोक उहाँ कसैलाई छोड्नुहुन्थेन होइन। जोक गर्नमा मौका पायो भने कसैलाई छोड्नु मन थिएन। सेन्स अफ ह्युमर उहाँको यस्तो थियो, जीवनभरि हाँसिराख्नुभयो होइन। उहाँले केही चोटहरू लाग्यो होला, केही दिन उहाँलाई भित्र त चोट जरुर थियो, मैले भनिहालेँ। उहाँ जतिको चोट कसलाई लाग्यो होला। आफूले स्थापना गरेको पार्टी जब मेजोरिटी पार्टी बनिसकेका छ, त्यो बेला त्यो पार्टी छोडेर राजीनामा गरेर निस्किनु पर्नु होइन। त्यही म भन्छु, यो राजनीतिक क्रान्तिहरूमा अध्यात्म जोडेन भने यस्तै हुन्छ। जुन गणेश मानजीलाई र कृष्णप्रसाद भट्टराईलाई नेपाली कङ्ग्रेस छोडाउनलाई त्यो बेलाको सरकार, राजतन्त्रले, त्यो बेलाको पञ्चायती शासनले अनेक प्रलोभन दियो र अनेक ताडना दियो र अनेक टर्चर गर्यो। तर गणेश मानजी र कृष्णप्रसाद भट्टराईजीले नेपाली कङ्ग्रेस छोड्नु भएन। त्यही दुईजना नेतालाई उहाँकै आफ्नै सहयात्रीहरूले यस्तो दाउपे चलाए कि गणेश मानजीले पनि नेपाली कङ्ग्रेसमा राजीनामा गर्नु पर्यो र कृष्णप्रसाद भट्टराईजीलाई पनि आफूले स्थापना गरेको पार्टीबाट राजीनामा गर्नु पर्यो। त्यसको राजनीतिक क्रान्तिहरूको अन्त यस्तै हुन्छ होइन। राजनीतिक क्रान्तिहरूको अन्त यस्तै हुन्छ। जबसम्म त्यसमा अध्यात्म जोड्दैन तबसम्म त्यसमा कुनै मूल्याङ्कनै हुँदैन। व्यक्तित्वको अवसरवादिता होइन। तपाईँको भ्यालु के छ त्यो बेला त्यति मात्रै तपाईँको मूल्य हुन्छ। तपाईँको केही मूल्याङ्कन, किशनजीको मूल्याङ्कन नेपाली कङ्ग्रेसले कहिले पनि गरेन। मलाई यसको धेरै पीडा छ। र जबसम्म किशनजीका इमान्दारी र उहाँको सत्यनिष्ठा र उहाँको चाहिँ प्रखर बौद्धिक धेरै वर्षसम्म पछि आएर केही उहाँलाई विस्मृतिहरू पनि थालेको थियो। तर 46 सालको जुन बेला उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो उहाँको हेर्नुहोस् त, 1 वर्ष 47 कति काम गर्नुभयो। संविधान 1 वर्षमा ल्याउनु असम्भव थियो होइन। प्राइभेट एयरलाइन्स खोल्नुभयो। नेपालमा प्राइभेट एयरलाइन्स थिएन, सबै गभर्मेन्टको आरएनसी एउटा थियो। ब्याङ्क थिएन प्राइभेट, सबै ब्याङ्क खोलिदिनु भयो वा प्राइभेटाइजेसन गर्नुभयो। यत्रो ब्याङ्क आयो, यत्रो चाहिँ एयरलाइन्सहरू फस्टाए र नेपालमा एक प्रकारको जनतालाई म एउटा सम्मानित नागरिक हुँ भन्ने बोध उहाँले गराउनु भयो होइन। एक वर्षको शासनकालमा त्यो दुर्लभ व्यक्तित्वको गुणहरू हो। शरद सिंह भण्डारीजीको घरमा उहाँ बस्नुहुन्थ्यो। पछि शरदजी पछि सर्नुभयो र त्यही घरको तल
उहाँले मेन घर, उहाँको पनि त्याग ठुलो छ, मेन घर उहाँले कृष्णजीलाई निर्विघ्न छोड्नु भएको थियो। तल एउटा चाहिँ आफ्नो सानो स्ट्रक्चर बनाएर तल बस्न थाल्नु हो। एक दिन कृष्णजीले मलाई बोलाएर के भन्नुभयो भने, हेर्नुहोस् यो शरदजीको घर हो, उहाँ आफै तल बस्नुहुन्छ 2टा कोठामा, यत्रो घर चाहिँ मैले अगोटेर बसेको छु, मलाई चाहिँ ठिक लागिरहेको छैन। त्यस कारणले यसो काम गर्नुहोस्, एकजना मेरा हितैषी मित्रले मलाई 20 लाख रुपियाँ घर बनाउनु हो भने तपाईँलाई 20 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। त्यस कारणले तपाईँले इन्जिनियर हुनुहुन्छ, एउटा सानो नक्सा कोर्नुहोस् त, 20 लाख रुपियाँमा बन्ने, र यो शरदजीको घर अब मैले छोडिदिनु पर्यो, किनभने उहाँ आफै परिवार लिएर चाहिँ तल बस्ने, म चाहिँ पुरै दरबारले बस्ने, यो मलाई न्यायोचित लागिरहेको छैन। एकजना मित्रले मलाई 20 लाख रुपियाँ दिन्छु भन्नुभएको छ, तपाईँले 20 लाख रुपियाँमा बन्ने एउटा नक्सा कोर्नुहोस्, घर बनाऊ। अनि एकजना अर्को इन्जिनियर साहबलाई पनि भनेको थिएँ, उहाँले एउटा बनाएर पनि दिनुभएको छ, त म तपाईँलाई धेरै विश्वास गर्छु, तपाईँले कोर्नुहोस् भन्नुभयो। मलाई गुरु भन्नुहुन्थ्यो, गुरुले कोर्नुहोस् भन्नुभयो। मैले भने कृष्णजी यो म गर्न सक्दिनँ। पहिलोचोटि मैले उहाँलाई नाइ भने जीवनमा। मैले कृष्णजी यो काम मबाट हुन सक्दैन, किन भनेर सोध्नुभयो। मैले भने हेर्नुहोस्, तपाईँ जीवनभर सुकुम्बासी बस्नुभयो होइन, अब अहिले आएर तपाईँले आफ्नो घर बनाउनु हो भने तपाईँको त्याग तपस्या सबै बर्बाद हुन्छ। र 20 लाख रुपियाँ घर पनि राम्रो बन्दैन। तपाईँको जुन यस कोठा हुनुपर्छ, अमिताले कोठा हुनुपर्छ, मान्छे आउँछ तपाईँले भेट्न आउँछ, बैठक कोठा हुनुपर्छ, भान्सा हुनुपर्छ। यो 20 लाख रुपियाँमा सम्भव पनि छैन, 20 रुपियाँमा बन्नु पनि बन्दैन। र तपाईँको जुन पहिचान छ होइन, त्यो तपाईँको सम्मान सुकुम्बासी हुनुमै छ। तपाईँले आफ्नो घर बनाउनु हो भने तपाईँको त्यो सम्मान र तपाईँको जुन उचाइ छ त्यो घट्छ। र 20 लाख रुपियाँमा कुनै घर पनि बन्दैन। बरु त्यसको सट्टा हामी कहीँ शरदजीलाई यो घर छोड्नु छ भने हामी कहीँ अरू सरौँ। मैले हाचलमा मेरो घर थियो, त्यो तल आश्रम छ, माथि कोठाहरू छ, त्यहाँ सर्नुहोस्, या तपोवन आउनुहोस्। तब त्यो बेला अलिक बनिसकेको थियो, तपोवन आउनुहोस्, त्यहाँ हामी बसौँ भने मैले उहाँले यो घर तपाईँको नक्सा चाहिँ म कोर्न सक्दिनँ भनेर मैले उहाँलाई पहिलोचोटि मैले कृष्णजीलाई नाइ भनेको जीवनमा होइन। बरु मार्मिक क्षण छ, उहाँ र म मात्रै थिएँ कोठामा। उहाँले चाहिँ त्यो अर्को आँखामा आँसु निकाल्नुभयो र जब उहाँ बडो भावपूर्ण हुनुहुन्थ्यो, इङ्ग्लिस बोल्नुहुन्थ्यो होइन। अनि उहाँले भन्नुभयो, स्वामीजी यु आर माई बेस्ट फ्रेन्ड, यु हेभ सेभ मी होइन मेरो फ्रम ए पाप ग्रेट, मबाट ठुलो पाप हुन लागेको थियो, तपाईँले मलाई बचाउनु भयो। र यो जग्गाको एकजना इन्जिनियरले कोरेर एउटा दिएको थियो, यसलाई च्यातचुत गरेर ल यसलाई फालिदिनुहोस्, यो कुरा कसैलाई नभन्नु होला। आज म भनिरहेको छु तपाईँहरूलाई, यो कुरा कसैलाई नभन्नु होला, मलाई तपाईँले ठुलो पापबाट बचाउनु भयो, म तपाईँको अनुग्रहित छु भनेर यसरी हात जोडेर उहाँले बोल्नु। अनि यो विशेषता थियो उहाँको व्यक्तित्वको होइन। जीवनभर सुकुम्बासी नै बस्नुभयो। पछि चाहिँ बाँडे गाउँमा जुन एउटा, त्यो पनि हामीले भवन विभागले अलिकति ठुलो कोठा बनाइदिनुहोस्, अलिक ठुलो कोठा बनाइदिनुहोस् भने उहाँको कोठाहरू धेरै सानो थियो होइन। तपाईँ त्यसमा उहाँ सर्नुभयो आश्रममा। उहाँको नाउँमा न एक आना जग्गा कहीँ थियो, न कुनै ब्याङ्कमा खाता थियो होइन, न उहाँसँग कुनै सामान राख्ने कुनै ठुलो व्यवस्था थियो होइन। त्यही उहाँको जुन 2-4वटा लुगा थिए, कोही कसैले आएर ल्याएर दिदियो भने बडो इज्जत साथ, कसैले प्रेमीले ल्याइदियो भने लिनुहुन्थ्यो होइन, राख्नुहुन्थ्यो। र एकचोटि मलाई याद छ, प्राइम मिनिस्टर हुँदाखेरि उहाँ बलुवाटारमा उहाँलाई मैया देवीले तरकारी ल्याइदिनुहुन्थ्यो। र दिप कुमार उपाध्यायजीले पनि घरबाट त्यो उहाँ त सुकुम्बासी नै हुनुहुन्थ्यो, ल्याएर कसै चामल ल्याइदियो, कसैले दाल ल्याइदियो, यसरी चल्थ्यो उहाँ गुजारा। र त्यो दिप कुमारजीले अन्नसान ल्याइदिनुहुन्थ्यो, अनि उहाँले चाहिँ मैया देवीले चाहिँ तरकारी सरकारी ल्याइदिनुहुन्थ्यो पहिला। अब त्यही बानी थियो, प्राइम मिनिस्टर भएको बेला पनि ल्याउनु हो। अनि कृष्णजीले, म त्यहीँ थिएँ, मैया देवीले ल्याउनु भएको थियो, उहाँले चाहिँ कृष्णजीले गाली गर्नुभयो, हेर्नुहोस् अब म सरकारको प्रधानमन्त्री हुँ र मलाई सरकारले तलब दिन्छ, अब तपाईँले मलाई डबल तलब खुवाउने, तपाईँले पनि मलाई दिने पैसा, मैले सरकारले त तलब दिइराखेकै छ खानालाई,
अब यो पाप मलाई नबोकाउनु, सब लिएर जानुहोस् होइन। जुन दिन मसँग केही थिएन तपाईँहरूले दिनुभयो, मैले स्वीकार गर्नुभयो, आज त म तलब पाइरहेको छु, मलाई यस्तो पाप नबोकाउनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो। उहाँको व्यक्तित्वका दुईटा पक्ष म भन्छु, दुर्लभ पक्ष है त। त्यो बेला मोबाइल फोन चलेको थिएन। हामीहरू दोस्रोचोटि उहाँ प्राइम मिनिस्टर हुँदाखेरि प्रदीपजी, पूर्णबहादुरजी, दिप कुमारजी, हामी उहाँका बेडरुममा निर्विघ्न पस्ने हामीलाई थियो। सोझै बेडरुममै हामी पस्थ्यौँ र कुरा गर्थ्यौँ। एकचोटि के भएछ भने हामी त्यही बेडरुममा गएर बसेछु, चिया खान मन लाग्यो, अनि चिया पकाउने कोही मान्छे थिएन। तल चाहिँ सरकारी तर्फबाट जुन सेवा सत्कार विभाग छ त्यसको कर्मचारी हुन्थ्यो र कोही भेट्न आयो भने उहाँलाई भेट्न कोही आयो भने उसलाई सत्कार गरिन्थ्यो। त गभर्मेन्ट खर्चमा तल ग्राउन्ड फ्लोरमा। माथि उहाँको आफ्नै किचन थियो जो अमिताजी हेर्नुहुन्थ्यो र अमिताजी बाहिर जानुभएको थियो। हामीले चिया खान मन लाग्यो, अनि खोइ चिया भने त कोही चिया पकाउने मान्छे छैन भनेपछि तल त्यत्रो छँदैछ नि भनौँ न भने फोन तलबाट कोही चिया ल्याइदिनुहोस् भनेर हामीले भने। तल जुन के सरकारको राजस्व सत्कार विभागका कर्मचारीहरू एकदम दौरा सुरुवाल लगाएर टोपी लगाएर एकदम सत्कारका उसमा हुन्थे। उनीहरू चिया लिएर पनि आए। यति बेरमा किसिनजी पनि आइदिनु भयो। अनि किसिनजीले किन कहाँबाट चिया आयो, किन तिमी किन माथि चिया ल्यायो भने उसले गाली गर्नुभयो। तल पो सरकारी खर्चबाट तल चिया सरकारी पाहुना आयो भने त्यसको लागि चिया तल बन्छ। माथि त मेरो किचनबाट चिया आउनुपर्छ, यो तलको खर्च कसले तिमीलाई भन्यो चिया ल्याउनलाई भने उसले चाहिँ हामीहरूलाई देखाइदिए। म गइरहेको थिएँ, मलाई देखाइदिए, स्वामीजीले भन्नुभयो चिया ल्याएँ। मेरो त पानी भएँ म होइन। अनि हामी 3-4जना थियौँ उहाँ बसिराखेँ। अनि चिया त ल आज राखिदियो चिया, आज उहाँहरूलाई खाना दिउँ, भोलिदेखि तलबाट चिया माथि नल्याउनु। तलको खर्च तलैकोबाट सरकारी खर्च हुन्छ, माथिको खर्चको लागि मलाई सरकारले तलब दिएको छ भनेपछि चिया हाम्रो अगाडि राखियो। तर त्यो चिया घोट्न बहुत गाह्रो हो। किसिनजीको त्यो डाँट सुनिसकेपछि त्यो चिया घोट्न धेरै गाह्रो हो होइन। यस्तो व्यक्तित्व हुन्थ्यो। प्रदीपजीको बानी के थियो भने मोबाइल चलेको थियो, लामो फोनमा कुरा गर्ने बानी। अनि त्यहाँ गएर त्यो प्राइम मिनिस्टरको अफिसमा फोन माथि हुन्थ्यो, अनि कुरा जसलाई गरे पनि लामो कुरा गर्नुहुन्थ्यो। अहिले पनि उहाँको बानी छ फोनमा लामो, अनि फोनमा लामो कुरा गरिराख्नु भएको थियो। किसिनजीले सुन्नु भएको छ, उताबाट बसेर आएर गाली गर्नुभयो, यो सरकारी फोन हो, तिम्रो आफ्नो फोन होइन होइन, छोटो कुरा गर भनेर फोन राख। फोनको बिलसम्म उहाँको आफ्नो दाहिना हात जस्तो नेतालाई पनि सरकारी खर्चको फोन चाहिँ नगर भन्ने। अब यस्तो व्यक्तित्व मनुष्यताको इतिहासमा, राजनीतिको इतिहासमा मलाई अर्को कोही देखाउनुहोस् न, मैले त देखाएको छैन। माओवादीको ठुलो चलिराखेको थियो। उहाँलाई दोस्रोचोटि प्रधानमन्त्रीबाट निष्कासन गर्ने एउटा कारण त्यो पनि थियो। उहाँ माओवादीसँग वार्ता गरिराख्नु भएको थियो र धेरै शेरबहादुर देउपाजीलाई त्यसको अध्यक्ष बनाउनु भएको थियो वार्ता कमिटीको, र वार्ता बरु पोजिटिभ भइरहेको थियो। र त्यही बेला माओवादीसँग सम्झौता हुने सम्भावना देखेर नि उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने स्थिति बनाउनुमा एउटा कारण त्यो पनि छ। त्यो आज पनि उहाँले भन्नुहुन्छ। हाम्रो पूर्व प्रधान न्यायाधीशको पति हुनुहुन्छ नि, उहाँले अहिले त्यो मिडिएट गरिराख्नु भएको थियो। मैले नाम उहाँको बिर्सिरहेको छु, मिडिएट गरिराख्नु भएको थियो। उहाँले अहिले पनि भन्नुहुन्छ त्यही कारणले उहाँलाई हटाइयो भनेर। दुर्गा सुवेदी दुर्गा सुवेदीलाई सोध्नु होला। दुर्गा सुवेदी मिडिएट गरिराख्नु भएको थियो। शेरबहादुर देउपाजीलाई उहाँले कमिटीको प्रेसिडेन्ट बनाउनु भएको थियो, वार्ता कमिटीको। र वार्ता बडो राम्रो गतिमा गइराखेको थियो, बडो राम्रो गतिमा गइरहेको। दुर्गा सुवेदीसँग यो मभन्दा राम्रो उहाँले बताउनु होला, तपाईँहरूले सुन्नु होला होइन। र त्यो बेला दरबारको अब चारैतिर बम चलिरहेको थियो, गोली चलिरहेको थियो। प्रधानमन्त्री निवासको एउटा पर्खाल ढलेछ, कुनै कारणले बर्खाले घटेछ। सिक्युरिटी अफिसर आएर के भन्यो भने अहिले यस्तो खतराको समय छ, त्यो पर्खाल उताको ढलेछ, त्यसै पर्खाल तुरन्तै बनाउनु पर्यो, एकदम
आदेश गर्नु पर्यो प्रधानमन्त्रीजी, तुरन्तै बनाउनु पर्यो। अनि किशनजीले हामी बसिरहेका थियौँ, किन भन्नुभयो, होइन सुरक्षाको मामला हो, अहिले चाहिँ यत्रो माओवादीहरूको बिगबिगी छ, उनीहरूले के गरिरहेछ, या पर्खालै ढलिसक्यो, पर्खाल बनाउनु पर्यो। अनि किशनजीले भन्नुभयो, हेर्नुहोस् मेरो सुरक्षाको लागि तपाईँहरू यत्रो मान्छे जवान हुनुहुन्छ, बन्दुक लिएर बस्नुहुन्छ, होइन मेरो सुरक्षा मेरो कोही शत्रु नै छैन, मलाई कसले मार्छ, मेरो कोही शत्रु छैन यो संसारमा, मलाई मार्ने मान्छे कोही छँदै छैन। हेर्नुहोस्, र तपाईँहरू यत्रो बन्दुक लिएर घुमिराख्नुहुन्छ मेरो सुरक्षाको लागि, यहाँ पर्खाल ढले, योभन्दा अहिले बजेट बहुत जरुरी छ, अर्को ठाउँमा बजेट जरुरी छ, यो पर्खालको लागि म बजेट अहिले दिन सक्दिनँ भनेर फिर्ता गरिदिनु भयो है। अब यस्ता उहाँका व्यक्तित्वका जुन दुर्लभ पक्षहरू छन्, सायद धेरै मान्छेले थाहा नहोला, होइन, जो मानवीय गुणभन्दा पनि एउटा ऋषि तुल्य गुणहरू, मानवीय कमजोरी हुन्छन्, मनुष्यमा कमजोरी हुन्छ, उहाँ आफ्नो कमी कमजोरी कहिले लुकाउनु हुन्थेन। त्यो मामलामा म उहाँ र गान्धीजीलाई एक मान्छु। गान्धीजीले पनि आफ्नो कमजोरी लुकाउनु हुन्थेन, भन्नुहुन्थ्यो। दुईजनामा धेरै समानता थियो र धेरै भिन्नता थियो। गान्धीजी जस्तै सत्यनिष्ठ किशनजी पनि हुनुहुन्थ्यो। गान्धीजी बडो डिसिप्लिन मान्छे हुनुहुन्थ्यो खानपानमा, किशनजी चाहिँ खानपान बानी व्यवहारमा चाहिँ अलिक स्वच्छन्द व्यक्ति हुनुहुन्थ्यो त्यो गान्धी। तर उहाँ अनेस्टली त्यसलाई स्वीकार गर्नुहुन्थ्यो, आफ्नो प्रेम कथा पनि सबैको अगाडि नै सुनाउनुहुन्थ्यो, अनेस्टली त्यसलाई स्वीकार गर्नुहुन्थ्यो कि मेरा गुण अवगुण कसैसँग लुकाउनु हुन्थेन। र म त्यो मामलामा केही मामलामा किशनजीलाई श्रेष्ठ मान्छु गान्धीजी भन्दा पनि। तपाईँ सुन्नुहोस्, किनभने गान्धीजीले बिहा गरेर पनि जबरजस्ती ब्रह्मचर्य व्रत लिनुभयो, जो अवैज्ञानिक थियो। उहाँको एक जैन गुरु हुनुहुन्थ्यो जसले गलत चिज भन्नुभयो, कस्तुरबालाई दुःख दिनुभयो र उहाँले चाहिँ ब्रह्मचर्यको व्रत लिनुभयो। त्यसले गर्दाखेरि तपाईँहरूले पढ्नु भएको होला, गान्धीजीको जो दुर्लभ जीवनीहरूमा लेखिएको छ, बुढेसकालमा उहाँले काम वासनाले सताउँथ्यो र कस्तुरबाको डेथ भइसकेको थियो। त्यसपछि उहाँले मर्नुभन्दा केही वर्ष अगाडि पनि काम वासनाले सतायो। इमान्दार मान्छे हुनुहुन्थ्यो, के गर्ने भयो, एउटा तान्त्रिक गुरुसँग सल्लाह लिनुभयो गान्धीजीले। उहाँले के भन्यो भने, तपाईँले काम वासनालाई दबाउनु भएको छ, त्यस कारणले युवा स्त्रीहरूसँग त नाङ्गै सुत्नुहोस्, काम वासना गर्नु पर्दैन, यो उमेरमा गर्न पनि सक्नुहुन्न, तर त्यसले तपाईँको वासना तिरोहित हुन्छ भने गान्धीजीले त्यो प्रयोग गर्नुभएको गान्धीजीका अन्तरङ्ग मित्रहरूले त्यो कुरा लेखेका छन्, होइन। त्यो गान्धीजीलाई वासनाको सप्रेसन थियो, गान्धीजीमा वासनाको सप्रेसन थियो। त्यसले बुढेसकालमा त्यो प्रयोग गान्धीजीले गर्नु पर्यो। धेरै बदनामी पनि भयो, नबुझ्ने मान्छेले बदनाम गरे, हामीले त आदर गरे, किनभने गान्धी यत्रो कत्रो इमान्दारी, यत्रो कुरा पब्लिकली एनाउन्स गरेर गर्नुभयो। गान्धीजीले कोही लुकाएर केही गर्नु भएन। त किशनजीलाई त्यस्तो केही गर्नु परेन, बिकज हिज लाइफ वाज ए नेचुरल लाइफ, होइन। उहाँले कुनै वृत्तिलाई सप्रेस गर्नु भएन। जब रक्सी खानुहुन्थ्यो सबैको अगाडि खानुहुन्थ्यो, जब उहाँको जो जीवन व्यवहार थियो त्यसमा कुनै पर्दा थिएन, कसैसँग लुकाउनु भएन। द्याट निड्स मोर करेज, होइन। त्यो अझ बढी साहस चाहिन्छ। त्यस्ता एक साहसी, एक एक्लो क्रान्तिकारी, एक ऋषि तुल्य व्यक्तित्व आउने दिनमा नेपालका राजनीतिक व्यक्तिहरूलाई सायद विश्वास गर्न पनि गाह्रो होला कि किसिम जस्तो व्यक्ति पनि नेपालको राजनीतिमा पार्टीको प्रेसिडेन्ट भएर चलाएको हो, दुईटा धोती राखेर र एउटा बन्डी राखेर चलाएको हो, र एउटा सुराही र एउटा छाता लिएर प्रधानमन्त्री निवासबाट दुईचोटि निस्केको हो। यो कुरा अहिलेको पिँढीले विश्वास गर्ला त अहिले जुन राजनीति जुन दिशामा गइरहेको छ, त्यो दिशामा 20 वर्षपछि जसले किशनजीलाई देखाएको छैन, सुनेको छैन, त्यो मान्छेले विश्वास गर्ला कि नेपालको इतिहासमा किसिन्जर जस्तो व्यक्ति पनि दुईचोटि प्राइम मिनिस्टर भयो र राष्ट्रलाई स्वतन्त्रता सङ्ग्राममा यत्रो योगदान दियो। सायद विश्वास गर्नै गाह्रो होला। यस्तो व्यक्तित्वको बारेमा कुरा गर्दाखेरि मेरो त आँखा रसाउँछ, हृदय रसाउँछ। र जसको आँखा किशनजीको नाम लिएर जसको हृदयमा उन्माद हुँदैन, जसको आँखामा रसाउँदैन, त्यो आँखालाई म ढुङ्गाको आँखा भन्छु, पत्थरको आँखा भन्छु। उहाँको व्यक्तित्वै यस्तो थियो कि उहाँलाई
आदरले निहुरिन्छ, निहुराउनु पर्दैन। उहाँको कुनै पद थिएन लास्टका दिनमा, तब उहाँसँग दुईचोटि म भारत भ्रमण गर्नको मौका मिले। इन्डियामा जुन नेतालाई भेट्नलाई अहिलेको पदाधिकारीहरूले धेरै खुसामद गर्नुपर्छ, इन्डियामा गएपछि इन्डियाको फरेन मिनिस्टरले भेट्नु या प्राइम मिनिस्टरलाई भेट्नु बडो गाह्रो हुन्छ। ती इन्डियाका प्राइम मिनिस्टरहरू जो किसिनजी जब कुनै पदमा हुनुहुन्थेन, खुट्टा ढोक्नुहुन्थ्यो किसिनजीको, होइन? एउटा त इन्डियाको कल्चर के छ, आफूभन्दा उमेरको गएको मान्छेले खुट्टा ढोक्ने चलन छ, होइन? त्यो किसिनजीलाई खुट्टा ढोक्नुहुन्थ्यो। र किसिनजी यात्रा गर्दाखेरि हाम्रो उहाँसँग साईवालाई भेट्न जाँदाखेरि बेङ्गलोरमा थिए, त्यहाँको राज्यपाललाई फोन गर्नुभयो, चिफ मिनिस्टरले फोन गर्नुभयो, आवाज कस्तो गर्नुहुन्थ्यो किसिनजीले भेट्नलाई, होइन? होइन, तपाईँसँग समय छ भने भेटौँ, नत्र तपाईँ आफ्नो घरमा सुखी रहनुहोस्, म आफ्नो घरमा धेरै सुखी छु। वक्तव्य हेर्नुहोस् न, कस्तो वक्तव्य, होइन? नत्र तपाईँ आफ्नो घरमा सुखी रहनुहोस्, म आफ्नो घरमा धेरै सुखी छु। राज्यपालहरूले आएर उहाँलाई ढोकेको मैले देखाएको छु, होइन? त्यो जुन व्यक्तिको कुनै पद थिएन, एक्स प्राइम मिनिस्टर, तर व्यक्तित्वको एउटा टावरिङ पर्सनालिटी थियो। एउटा उहाँको व्यक्तित्वमा एक सुन्धाराभन्दा पनि ठुलो उचाइ थियो, जसको हृदयमा पनि श्रद्धा। उहाँको पदको लागि उहाँलाई कसैले श्रद्धा गरेन, किसिनजीको व्यक्तित्वको अगाडि जो पनि श्रद्धा नथुन्थ्यो। उहाँको आँखा कसैको अगाडि झुकेन, होइन? र उहाँको अगाडि जो व्यक्ति जाँदाखेरि पनि लाग्थ्यो कि यो हामी एउटा टावरिङ पर्सनालिटीको अगाडि कुरा गरिरहेका छौँ। यस्ता चरित्रका धनी नेपालका गौरव। मैले भने नेपाल आमाले धेरै तपस्या गर्नुपर्छ, अर्को किसिनजीलाई जन्माउनलाई नेपाल आमाले धेरै तपस्या गर्नुपर्छ। यो माटोले धेरै तप गर्यो भने पनि, र अहिलेका युवाहरूले धेरै किसिनजीको जीवनबाट गुणहरू सिक्नुभयो भने मात्रै नेपालको इतिहासमा फेरि अर्को किसिम कृष्णप्रसाद भट्टराईको आगमन हुन्छ, नत्र आउने दिनमा मान्छेहरूलाई विश्वास गर्न गाह्रो हुन्छ। यस्तो व्यक्ति पनि सक्रिय राजनीतिमा थिए। मैले मेरो हृदय उहाँको प्रति बडो प्रेम र आदर र श्रद्धाले भरिया छ। मैले रातभरि बोलेँ भने पनि मलाई सन्तोष हुँदैन, त्यस कारणले मेरो बानीलाई यहीँ विश्राम दिनु उचित होला। मलाई यहाँ बोलाउनु भएकोमा नेपाली कङ्ग्रेस गुल्मी का मित्रहरू, हाम्रा अमित गेवालीजी र यहाँ उपस्थित नेपाली कङ्ग्रेसका वरिष्ठ व्यक्तित्वहरू, युवराजजी आदरणीय हुनुहुन्छ, युवराजजी, यस्ता व्यक्तित्वहरू यहाँ उपस्थित भएर मेरो जस्तो एउटा किसिनजीको पागल प्रेमी भन्नुहोस् न, म आफूलाई यही पहिचान दिन चाहन्छु, ए म्याड लभर अफ किसिनजी। त्यसको चाहिँ पागलपन सुनिदिनु भयो। धेरै धेरै धन्यवाद छ। धन्यवाद।